लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहकस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। बाधूलाब्धिसरोजसौम्यविकसद्रङ्गार्यदौहित्रकं श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितम् श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारान्निधिम्। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणोकड़े कङ्कणं सर्वाङ्गे हरितन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्री परिवेष्टितो विजयते गोपालचूडामणि वंशी विभूषितकरान्नभनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भूतैर्महद्भिर्ययिमा पुरो विभु निर्मायस्येते यदमोऽसु पूरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मका सोऽलङ्कृशिष्टा भगवान् वचंसि मे। दिशन्तु मे देव सदा त्वदीया दयातरङ्गानुचरा कटाक्षाः श्रोत्रेषु पुंसाममृतां क्षरन्तीं सरस्वतीं संस्कृतकामधेनुं प्रह्लादनारदपराशरपुण्डरीक व्यासाम्बरीशशुकशौनकभीष्मदाल्भ्यां रुक्माङ्गदार्जुनवसिष्ठविभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनुकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्रीकृष्णचन्द्र भगवान् को श्री पुराण पुरुषोत्तम भगवान को वैदिक सनातन धर्म को समस्त भागवत वृंद को श्रीमन्नारायण नारायण नारायण
समस्त वस्तु विलक्षण अनंत ज्ञानानंद स्वरूप परब्रह्म पुरुषोत्तम श्री श्याम सुंदर भगवान पुरुषोत्तम का पावन चरित्रहरू श्रवण गरेर पवित्रतम पुरुषोत्तम मास जो भगवत स्वरूप छ त्यस्तो महिनामा आराधना गर्ने परम सौभाग्य हामी सबैलाई प्राप्त भएको छ। हिजोको प्रसङ्गमा हामी सुन्दै थियौँ मेधावी ऋषिकी पुत्री सुन्दरीको साथमा श्री दुर्वासा मुनिको भेटघाट भयो। दुर्वासा मुनिले उनलाई त्यो दुःखरूपी अग्निबाट निकाल्नका निमित्त भयङ्कर त्यो प्रारब्धको त्यो दलदलबाट उनलाई निकाल्नका निमित्त केही राम्रो उपाय सोचेर उनलाई बताउन खोज्नुभयो। परन्तु प्राय समापन्न विपत्तिकाले धियोपि पुंसाम मलिना भवन्ति, बुद्धिले काम गर्दैन। जब दुःखै पाउनु छ, प्रारब्ध कर्म भोग्नै छ, यो त भगवानको सङ्कल्प हो, अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। पूर्व जन्ममा हामीले जो जस्ता पनि शुभाशुभ कर्महरू गरेका छौँ त्यो निश्चित रूपमा भोग्नै पर्दछ, नभोगिकन सकिँदैन। नाभक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, करोडौँ ब्रह्मको पालासम्म भए पनि त्यो गरेका शुभाशुभ कर्महरूको फल आफूले गरेको आफ्नो कमाई आफैले भोग्नु पर्दछ। त्यही प्रारब्धले उनको बुद्धि विकृत भएर ऋषिले बताएको अति सुन्दर, अति सुगम, अति सरल र अति सजिलो तरिकाले उनको जो दुःखरूपी सागरबाट निकाल्ने एउटा उपाय स्वरूप पुरुषोत्तम मासको उपासना जो सिकाउनु भएको थियो त्यो कुरालाई उनले नराम्रो मानेर त्यसलाई मानिनन् र उन ऋषि चाहिँ उनका प्रति दया नै गरेर क्रोधले परिपूर्ण भएका क्रोधी ऋषि कसैलाई पनि श्राप नदिकन नरहने भए पनि बालिकाका प्रति उनले दया नै गरेर श्राप सहन सक्दिनँ यसले भनेर श्राप नदिकन महामुनि बद्रिकाश्रमतिर जानुभयो श्री दुर्वासाजी महाराज। त्यस पछाडि उनले म शिव पार्वतीको तपस्या गर्दछु भनेर तपस्यामा बसेकी थिइन्। हिजोको प्रसङ्गमा आज अगाडि त्यो तपस्याको के आचरण भयो, कस्तो भयो, त्यो तपस्याको प्रतिफल उनलाई हामी त्यो प्रसङ्ग सुन्दैछौँ। नारद मुनिले भन्नुभयो अति करत कुमारीयम महत् कर्म सुदुष्करम मुनीनामपि सर्वेषां तन्मे वद महामुने। हे महामुनि, हे नारायण भगवान, यो कुमारीले त महत् कर्म सुदुष्कर्म कसैले गर्न नसक्ने कर्म गरिन्। त्यस्ता दुर्वासा ऋषिको पनि कुरालाई ठोक्राइदिएर आफू चाहिँ आफ्नो इच्छाद्वारा भगवान भोलेनाथको तपस्यामा बसे। यी सबैले सक्दैनन्। नारायण भगवान हुनुहुन्छ अथारवत कल्याणी तप परम दारुणम। आफ्नै पिताको आश्रममा बसेर ती बिचारी कल्याणी ती सुन्दरीले चाहिँ के गरिन् त भन्दा परम दारुणम तपः, परम दारुण तपस्या गरे। परम दारुण भनेको कसैले नसक्ने कठोर तपस्याको आचरण गरे। के गरिन् त चिन्तयन्ती शिवम शान्तम पञ्चवक्त्रम शतारणम। शिवजीको चिन्तन गर्न लागेन। भगवत शिवजी कस्ता हुनुहुन्छ? शिवजी शान्त हुनुहुन्छ, शान्ताकारम भुजगशयनम भनेर भगवानलाई हुन्छ हो। त्यस्तै प्रकार शान्त स्वरूप हिमालयमा ध्यानमा बसेका यस्ता प्रकारले पार्वतीको साथमा विराजमान हुनुभएका श्री शिवको ध्यान गर्न लागेन्। जो पञ्चवक्त्रम पाँच मुखले पञ्चमुखी महादेवको यसरी आराधना गर्न लागे। ध्यानमा मनमा चाहिँ पञ्चमुखी महादेवलाई यसरी चिन्तन गर्न लागे। जो सनातन हुनुहुन्छ, पुराण हुनुहुन्छ। भुजङ्ग भूषणम देवम, जसको माला के छ त भन्दा भुजङ्गको सर्पको गोमन सर्पको चट्ट माला लगाउनु भएको छ जुन शिवजीले, त्यो स्वरूपको मनमा चिन्तन गर्न लागे। भुजङ्ग भूषणम देवम नन्दी भृङ्गी निसेवितम। नन्दी भृङ्गी जस्ता जो सेवकहरू छन् उहाँका शिवगणहरू, ती शिवगणहरूले चारैतिरबाट सेवा गरिरहेका छन्। बडा राम्रो तरिकाले शान्त मूर्ति बस्नु भएको छ, सर्पको माला लगाउनु भएको छ। चतुर्विंशति तत्त्वैस्सह गुणैस्त्रिभिः अभिष्टुतम। 24 तत्त्वले युक्त हुनुहुन्छ। 3 गुण पनि छन् जसमा प्राकृतिक हुने त शिव पनि त्यस्तो रूप देखाउँछ शास्त्रले। अब मान्दैनन् मान्छेहरू। प्राकृतिक रूप 24 गुणले युक्त भएको यो हाम्रो शरीर पनि हो। शिवजीको पनि त्यही 24 गुणले के अरे तत्त्वले युक्त भएको र 3 गुण सत्वगुण रजोगुण तमोगुण हाम्रो शरीरमा पनि छ, शिवजीको शरीरमा पनि त्यही छ। यी 3 गुणले युक्त भएका 24 तत्त्वले युक्त भएका हुनुहुन्छ। त्यस्ता हुनुहुन्छ र पनि शान्त।
महासिद्धिभिरष्टाभिः प्रकृत्या पुरुषेण छ। प्रकृति र पुरुषले युक्त भएका प्रकृति पुरुष जस्तै हुनुहुन्छ। महासिद्धिले अभिष्टुत हुनुहुन्छ। सबै प्रकारका सिद्धि चाहिँ छन् उहाँसँग, सबै प्रकारका सिद्धि लिनुभएको छ उहाँले, सिद्धिहरूको यसो सिद्धिदाता हुनुहुन्छ। चन्द्रमण्डल सद्भालम जटा जुट विराजितम, बडा सुन्दर जटाको मुकुट लगाउनु भएको छ। अति सुन्दर त्यो जटाको मध्यमा यसो तेर्सो प्रकारको टेढो रूपमा राखिएको द्वितीयको चन्द्रमाको मुकुट कति सुन्दर देदीप्य भएर चम्किरहेको छ, सुन्दर हुनुहुन्छ भोलेबा। त्यस्ता भगवानको चचार दुस्तरम बाला तमुद्देश्य परम तपः, तिनै भगवानको भोलेनाथको दर्शन पाउनुका निमित्त उनले बडा राम्रोसँग तपस्या गरिन्। कसरी तपस्या गरिन्, तपस्याको आचरण कस्तो छ, कस्तो कस्तो गरिन् त उनले त्यो तपस्यामा त्यो आश्रममा बसेर भन्दाखेरि पञ्चाग्नि नाम च मध्ये स्थानीय ग्रीष्मगे रवौ, ग्रीष्म ऋतुमा सूर्य गएको बेलामा जेठ अषाढको महिनामा माथिबाट सूर्यले तताएका छन्। चारतिर 4 अग्निकुण्ड बनाएर त्यसमा हवन गरेर मजासँग अग्नि दन्दनी बोलेको छ, 4वटा कुण्डमा नजिकै, त्यसको बिचमा आफू बसेर माथिबाट सूर्यले तताएका छन्। 5 अग्नि तापेकी छन्, पञ्चाग्नि तापेर बसेकी छन्। त्यसरी माने गर्मीको बेलामा त्यसरी पञ्चाग्नि तापेर बसेकी छन्। हेमन्ते शिशिरे चैव शीत बार्यन्तर स्थिता, हेमन्त र शिशिर महिना आउँछ जब, हेमन्त भनेको मङ्सिर पुषमा, यस प्रकारले हेमन्त ऋतु, माघ फागुनमा शिशिर ऋतु हो। यो मङ्सिर पुष माघ फागुन यी 4 महिना के गरिन्छ त, जेठ अषाढ साउन भदौ 4 महिना चाहिँ पञ्चाग्नि तापेर बसेकी छन्। 5वटा अग्नि, 4वटातिरबाट आगो लागेको छ, 4तिर अग्निकुण्ड आगो बालेर बिचमा बसेर माथिबाट सूर्य रूपी आगोले तताएको 5 अग्नि भए। गर्मी त्यसरी बिताउँदैछन् कठोर तपस्या शिवजीको दर्शन गर्नका निमित्त। र जाडोको समयमा मङ्सिर पुष माघ फागुनका महिनामा के गर्दैछन् भनेदेखि पुरा त्यो चिसो पानीमा घाँटी मात्रै यहाँ घाँटीसम्म डुबेर त्यस्तो पानीमा बसेर तपस्या गर्न लागे। जाडोमा त्यस्तो चिसो पानीमा बसेर तपस्या गर्ने, गर्मीमा पञ्चाग्नि ताप्ने। वक्त्रा तथा रेजे जलस्थम कमलम यथा, त्यति बेला कस्तो देखिँदैन त्यसरी त्यो जाडोको बेलामा चिसो पानीमा घाँटी मात्रै टाउको मात्रै माथि देखाएर पानीमा डुबेर तपस्या गरेको मन्त्र जपिरहेको बेलामा कस्तो लाग्छ त भन्दाखेरि ठुलो भयङ्कर बढिया तलाउमा चाहिँ फुलेको एउटा कमल मात्रै हो भनेर टाउको मात्रै देखिने, बडा राम्रो कमलको कली आउँदैछ कि माथि फुल्नका लागि भनेर त्यस्तो देखिन्थ्यो उनको। त्यस्तो सुन्दर तपस्या गरे। शिरोथा प्रसितस्तस्त नीलालक विलुण्ठितः, शिर पनि कहिलेकाहीँ त्यस्तै प्रकारले यसो गरेर तपस्या गरिरहेको। जाज्ज्वाल वल्लभी पुञ्जेः बेष्टितेन बुभौ जले, कहिलेकाहीँ जाज्ज्वल्यमान त्यस्तो प्रकारको उसमा जलमा बेष्टित भएर बसेको नाग जस्तो देखिन्छ। ब्रह्मरन्ध्रोद्गतम श्रीमद् धूमाराजीर व्यदृश्यते, उनको त्यो तपस्या गर्दा गर्दै के देखिन लाग्यो त भन्दाखेरि ब्रह्मरन्ध्रबाट यो शिरको भागबाट टुप्पी हुने ठाउँबाट उनको के हुन लाग्यो त भन्दाखेरि श्रीमद् धूम व्यदृश्यता, धुवा देखिन लाग्यो। एकदम त्यो शिरबाट चाहिँ धुवा उड्न लाग्यो, त्यस्तो प्रकारले एकदम तातो कुहिरो उड्न लाग्यो त्यो ब्रह्मरन्ध्रबाट, त्यो कठोर तपस्याले त्यस्तो हुन लाग्यो। निलिनम सेव्यमानेन मिलिन्दादि प्रसर्पिणी, यस्ता प्रकारले मिलिन्द वृन्द आदिहरूद्वारा मा घेरिएकी, चन्दनको वृक्षमा घेरिएकी सर्पिणी जस्तै भयङ्कर देखिन लाग्यो। तपस्याको उग्रता बढेर, तपस्या बढेर त्यस्तो देखिन लाग्यो, शिरबाट धुवा उड्न लाग्यो। वर्षा सोनावृता सेते ठण्डीले वृश्चिकान्विते, वर्षा ऋतु कसरी बिताउँछ, चिसो पानीमा डुबेर गर्मीमा पञ्चाग्नि तापेर चिसोको बेलामा खुल्ला चोकमा चाहिँ यस प्रकारले पानी माथिबाट बर्सिरहेको छ, त्यही खुल्लामा बसेर कुनै लुगा इत्यादि ओछ्यान इत्यादिहरू केही नबनाइकन, कटेरो नबनाइकन हो त्यसैमा बसेर त्यसरी त्यहाँ खुल्लामा बसेर यसरी तपस्या गर्न लागेन। त्यस बेला पनि सन्ध्याहरू तन्वी धुम्रपान मचिकरत, दुवै सन्ध्यामा चाहिँ अब देवताहरू त संसारमा ब्राह्मणहरूले बोलाउँछन्, सन्ध्यावन्दनका बेलामा देवताहरूलाई बोलाउँछन्, सबैलाई बोलाउँछन्, त्यसरी पूजा गर्छन्, आराधना गर्छन्। त्यस बेलामा कस्तो देखिन लाग्यो त भन्दाखेरि दुवै सन्ध्यामा देवताहरू सबैले धुवा पिउनु पर्ने भयो। यहाँबाट गएको उसको तालुबाट निस्केको तपस्याको धुवा देवताहरूले पिउनु पर्ने भयो। धुवा मुखमा लगाइदिएछ, कस्तो लाग्छ हामीलाई अनुमानिन्छ नि मान्छे। स्वर्गका देवताहरू उनको तपस्याको बलबाट निक्लेको धुवाले अनुमानिन लागे। आकाशमा देवताहरूलाई हैरानी भए, धेरै नै अप्ठ्यारो भए, श्वासै फेर्न नसक्ने अवस्थामा पुगे, त्यत्रो कठोर तपस्या गरिन् उनले। पुरन्दर पराम चिन्ताम अभाव अश्रुत्य तत्तपः, ती बालिकाको तपस्यालाई सुनेर यो के कारण यस्तो भइरहेको छ, हामीलाई यस्तो अप्ठ्यारो किन भयो, हामीले धुवा कहाँबाट आइरहेको छ, किन अप्ठ्यारो भइरहेको छ, चिन्तन गर्दै खोज्दै जाँदाखेरि इन्द्र महाराजका मनमा बडा चिन्ता भयो कि यी बालिका यस्ती थिइन्, एउटी हटवाली, यस्ता प्रकारकी उनले चाहिँ आफ्नो पिताको आश्रममा बसेर यस्तो कठोर तपस्या गरेकी छिन्, उनीहरूको तपस्याको यो धुवा हो महाराज भनेर कसरी इन्द्र महाराजलाई सुनाइदियो त बडा चिन्ता भयो। इन्द्रादि देवताहरू
मान्छेभन्दा पनि बढी ईर्ष्यालु हुन्छन्, डाहा गर्दछन्, अर्काको उन्नति सहनै सक्दैन। बरु मान्छेले त कसैको उन्नति भयो भने परपर कुरा मात्रै काट्छन्, उनीहरू त अर्काको उन्नतिमा अर्कालाई नै काट्दिन्छन्, उन्नतिवालालाई नै काट्दिने, त्यस्तो प्रकारका ईर्ष्यालु। त्यस्तो लोकमा जानका निमित्त मान्छेले पुण्य गर्छ। स्वर्गमा जाने भने त्यही पुण्य गरेर स्वर्गमा जाने हो। त्यहाँ स्वर्गमा यहाँको भन्दा बढी दुःख छ, यहाँको भन्दा बढी ईर्ष्या गर्ने, डाहा गर्ने, सिधै त्यसलाई त खसालिदिइहाल्ने, दया नभएका त्यस्ता छन् देवता। सत्य भएर के गर्ने, उनीहरूलाई आफ्नो पद जोगाइराख्नका निमित्त बडा आपत परेको। दुर्घर्षण दिविजय सर्वैहि स्पृहणीय महर्षिभिः, सबै महर्षिहरू, सबै स्वर्ग बस्नेहरू, सबैजनाहरूका लागि यो स्पृहणीय भयो, एउटा विचारणीय भयो कुरा। अब के गर्नुपर्ने होला, यसका लागि के गर्ने, कसरी शान्त हुने, कसरी हामीले शान्तिपूर्वक बस्ने भन्ने चिन्ताको विषय बन्यो। यो बालिकाको तपस्या चाहिँ त्यस बेला सबैको चिन्ताको विषय बन्यो। एवं तपसि वृत्ताया मर्षेभ्यां नृपनन्दनः गन्तान्यब्द सहस्राणि नवराजन्यभूषणः। 9000 वर्ष बिताइने यसरी तपस्या गर्दा गर्दै उनले। त्यति लामो तपस्या, 1-2 दिनमा धुवा आउने हो। तपाईँहरू पनि बेलुका गरेछौ, आँखा चिम्म गर्नु होला, खै मेरो चाउबाट धुवा आइगए, देवतालाई आपत परेको पऱ्यो, अब त कोही वरदान दिन आउँछ कि भनेर तपाईँ पनि सोच्नु होला। त्यस्तो 1-2 दिनका लागि 9000 वर्ष कति कठोर तपस्या गर्ने। पञ्चाग्नि गर्मीमा हामीलाई सूर्यको तातो पनि सहन नसकेर कोठाभित्र बसेर एसी लगाउनु पर्छ, पङ्खा चलाउनु पर्छ, हामीलाई त्यो आपत छ। उनले चारतिर आगो बालेर माथिबाट सूर्यलाई पनि त्यसरी सहन गरेर पञ्चाग्नि तापेर मजाले शिवजीको ध्यान गरेकी थिए। जाडोको बेलामा चाहिँ त्यस्तो खुट्ला घाँटीसम्मको चिसो पानीमा डुबेर गरेको थिएन। वर्षाको समयमा बाहिर एकछिन पानीले भिज्दाखेरि हामीलाई ज्वरो आउँछ भन्छ उहाँले। उनले पानीमा त्यस प्रकार 4 महिना वर्षाको पानीमा भिजेर, घाममा त्यही सुकेर, चिसोका बेलामा पानीमा डुबेर, गर्मीका बेलामा पञ्चाग्नि तापेर यत्रो कठोर तपस्या गरेको पनि तब धुवा उड्या हो उनको, होइन। हामी पनि अब एकैछिनमा ध्यान गर्दा कहिलेकाहीँ यसो मन्दिरतिर जाँदा खै मेरो धुवा उड्यो कि नै भनेर होइन हेरेर थाहा छ, धुवाको मुस्लो गयो कि नै, देवताहरू कहाँ अब त आउँछ कि कोही वरदान दिन भने जस्तो मान्छौँ। कठिनाइ अलिकति पनि दुःख उठाउनै सक्दैनौँ हामीहरू। अलिकति थोरै पूजापाठ, एक दिन उपवास व्रत केही गर्नु पऱ्यो भने हाम्रो 12 बजी आउँछ, नै हजुर म त के छ, म त सक्दिनँ व्रत साथ, केही पनि सक्दिनँ भन्छ हामीले। अनि हाम्रो तपस्या फल्छ त कति कठोर, माने त्यो एउटा तेज प्राप्त गर्नका निमित्त, बल प्राप्त गर्नका निमित्त, एउटा कीर्ति प्राप्त गर्नका निमित्त मान्छेले कति ठुलो कठोरता, शारीरिक क्लेश गर्नु, काय क्लेश सहन गर्नुको नाम तपस्या हो। शरीरको क्लेश यसरी सहन गर्छ। एवं तपस्या सबैलाई त्यो एउटा शङ्काको विषय भयो, चिन्ताको विषय बन्यो। सन्तुष्ट तपसा तस्य भगवान पार्वतीपति, त्यस्तो कठोर तपस्या गरेर, होइन, 9000 वर्षसम्म गरेको यस्तो कठोर तपस्याले गर्दाखेरि भगवान भोलेनाथ प्रसन्न हुनुभयो, खुसी हुनुभयो। पार्वतीपति भगवान भोलेनाथ आउनुभयो। दर्शयामास बालाय निजम रूपम गोचरम, कसैका लागि गोचर हुनुहुन्न। हामी जस्ता यस्ता छाला आँखा भएका, एउटा सन्ध्यावन्दन पूजापाठ कहिले नगर्ने, अर्चना गऱ्यो भने ठुलो ढिङ्गरा पिटाउने, 2 रुपियाँ दान गऱ्यो भनेदेखि पत्थरमा नाम लेखाउने खालका मान्छेहरूलाई दर्शनै मिल्दैन हो। त्यस्ता खालको दर्शन नपाउनु, माने दुर्लभ दर्शन हुनुहुन्छ भोलेनाथ पनि। त्यस्ताको दर्शन, दिव्य दर्शन पाइन् माता पार्वती सहित। तदृष्टा सहसो तस्ते देह प्राण निवागता। शिवजी भोलेनाथ भगवान पार्वतीका साथमा जब सामने प्रकट हुनुभयो, बालिका 9000 वर्षसम्म नखाइ नपिकन त्यस्तो कठोर तपस्या गर्दाखेरि पनि जिउँदै थिएन, बाँचेकै थिएन, कति राम्रोसँग आनन्द थियो। उनको शरीरमा केवल हड्डी मात्रै थियो, केही थिएन तागत। तैपनि आफ्नो इष्टलाई प्राप्त गर्दा, आफ्नो स्वामीलाई प्राप्त गर्दा, आफ्नो अभिष्ट फल सिद्ध भएको देख्दाखेरि जुरुक्क उठिन अरे तपस्याबाट, एकदम जुरुक्क उठिन र बस अगाडि गएर प्रणामी भगतम, प्राण माने मरेको शरीरमा प्राण आयो कि जस्तो शिवजी सामने आउँदाखेरि त्यति भयो। तप कृषा विषा बाला हरिष्ट पृष्ठ तदा भयो। त शिवजी पार्वतीको दर्शन पाउने बित्तिकै तपस्याले अत्यन्त सुकेको अङ्ग केही थिएन, हड्डी मात्रै थियो र पनि दर्शन मात्र पाउनाले शिवजीको दृष्टि मात्रले उनका अङ्गहरू हृष्टपुष्ट भइहाले। जस्तै पहिला तपस्यामा बस्दाखेरि थिइन् त्यस्तै बनिहाले, तगडा राम्रै बनिहाले। भूरी बाह्या तपक्लिष्ट देव मीढा गरिएसी, होइन, धेरै धेरै वायु आतप आदिले चिसोले कष्ट पाएर सुकेको कृष्ण भएको एकदम कर्कश भएको शरीर पनि आज सुन्दर भयो। आफूलाई देखिने यसो आहा कति राम्रो सुन्दर, साँच्चै भगवानले दर्शन दिनुभएको हो कि यो, होइन भनेर त्यस्तै प्रकार खुसी भयो। बाला नवता भूत्वा भवन्दे गिरिजापतिम, गिरिजापति भगवान भोलेनाथ गिरिजापति श्री शिवजीको चाहिँ उनले दर्शन गरिन्, बडा आनन्दसँग दर्शन पाइन्। भवन्दे वन्दना गरिन्, चरणमा प्रार्थना गरिन्। मानसै रूपचारैः सम्पूज्य विश्ववन्दितम, विश्वले वन्दना गरिएका भगवान भोलेनाथको मानसिक उपचारद्वारा र आफ्नो जे सामग्री उपलब्ध थियो त्यसद्वारा पनि राम्रोसँग वन्दना गरिन्, हृदयदेखि वन्दना गरिन्, प्रार्थना गरिन्। तुष्टाव जगतां नाथम भक्तियुक्तेन चेतसा, स्तुति गरिन्, वन्दना गरिन्, भक्तिले प्रेमले, हृदयबाट प्रेम, मानसिक हृदयबाट। कुनै आवाज हुन्छ नि मान्छेहरूको, कुनै आवाज जो हृदयबाट आउँछ नि त्यो आवाजको अलग्गै आनन्द हुन्छ। जसले माथि माथि उपचार गरेर भनेर ठिक्क पार्नका लागि जो बोलेको हुन्छ त्यो पहिले नै थाहा भइहाल्छ। ए ठिक्क पार्नका लागि चाप्लुसी गरेको हुन्छ, चिल्लो लगाउनका लागि हो ठिक्क पार्दैछ यो, होइन, यहाँ अब चाप्लुसी गर्दैछ भन्ने कुरा पहिले नै थाहा भइहाल्छ। यथार्थ हृदयबाट यदि कुनै कुरा बोलेको छ भने
त्यसको मजै अर्कै हुन्छ क्या। त्यो हृदयबाट बोलेको कुराको मजै अर्कै हो। त्यसरी हृदयबाट बोलेर भगवानको आराधना वन्दना गरिन् उनले। के भनिन् त? बडा राम्रो वन्दना प्रार्थना गरिन्, शिवजीको स्तुति गरिन्। के भनिन् बालिकाले? अये शैलजा वल्लभ प्राणनाथ प्रभो भर्ग भूतेश गौरीश शम्भो तमा सोम सूर्याग्नि दिव्या त्रिनेत्रः मदाधार मुण्डास्थिमाली नमस्ते भने। हे शैलजा वल्लभ, शैल भनेको पर्वतबाट जन्मेकी पर्वतकी छोरी पार्वतीका हे नाथ, हे प्राणनाथ, हे प्रभो भूतेश, हजुर सम्पूर्ण भूत प्राणीहरूका ईश हुनुहुन्छ, शासक हुनुहुन्छ। गौरीश, गौरीका पति हुनुहुन्छ शम्भु, हे नाथ। तम सोम सूर्याग्नि, तमो गुणले युक्त भएका सोम सूर्य चन्द्रमा अग्नि आदि जस्ता सोम सूर्य दुईटा नेत्र छन् त्यसका, चन्द्रमा र सूर्य जसका नेत्र छन्। त्यसको साथसाथै एउटा अर्को तमोगुणी नेत्र पनि भयो भन्नाले त्रिनेत्र हजुरलाई भनिन्छ। मदाधार मुण्डस्ति मालिन नमस्ते, मेरा आधार हुनुहुन्छ हजुर, मेरो अब दुःख पीडालाई दूर गर्नेवाला हजुर हुनुहुन्छ। हे मुण्डस्थि मालिन, मुण्ड माने मानवका मुण्ड कपालहरूको माला लगाउनु भएको छ, कपाल माली हुनुहुन्छ हजुर चाहिँ। हजुरलाई मेरो नमन छ, नमन छ, म हजुरकै हुँ। नरो नेकतापाभिभूताङ्ग पीडा परे घोर संसार वार्धौ निमग्नः खलव्याल कालो ग्रदंष्ट्राभिद्रष्टो विमुच्येद भवन्तं शरण्यं प्रपन्न भन्नुलाई। संसारका नरहरू अनेक प्रकारका तापले अभिभूत छन्, उनीहरूका अङ्गहरूमा पीडा भइरहेको छ, धेरै पीडा छ। त्यस्ता प्रकारका पीडित जनहरूका लागि घोर संसार वार्धौ, यो घोर संसार विवारिधी जलबाट हजुर चाहिँ त्यसमा निमग्न भएका जनहरूलाई खलव्याल कालो ग्रदंष्ट्राग्नि दष्ट, खलहरूलाई ब्याल होइन सर्प जस्तो बनेर, काल जस्तो उग्र दंष्टा बनेर विमुच्येद, हजुरले त्यस्ता घोर संसार विवारिधीबाट सबैलाई विमुच्येद मुक्त गराइदिनुहुन्छ प्रभु। भवन्तम शरण्यम प्रपन्न, हजुर शरण्य हुनुहुन्छ, शरण जान योग्य हुनुहुन्छ, म हजुरका शरणमा छु, शरणमा छु भन्नलाई। विभोयेन बाण स्वकी कृतस्थ मृता जीवतालर्क भूपाल पत्नी दयानाथ भूतेश चण्डीश भव्य भवत्राण मृत्युञ्जय प्राणनाथ भन्नलाई। विभो, हे समर्थशाली भोले बाबा, एन बाण स्वकी कृतस्थ, आफ्ना बाणहरूलाई आफ्नो बनाएर मृत जीविता अलर्क भूपाल पत्नी, भूपाल पत्नीलाई अलर्ककी भूपाल पत्नीलाई मृता मरेकीलाई पनि जीवित गर्दैन। हे दयानाश, हे भूतेश सम्पूर्ण प्राणीहरूका मालिक, हे चण्डीश, चण्डीका स्वामी, भव्य भयङ्कर विशाल हजुरको स्वरूप छ। भवत्राण मृत्युञ्जय प्राणनाथ, हजुर त्राणकर्ता हुनुहुन्छ, मृत्युञ्जय हुनुहुन्छ त हजुरलाई मृत्युञ्जय भने। त्यसो मृत्युञ्जय त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात् भनेर शिवजीको आराधना गर्नुहुन्छ। जसले मृत्युञ्जयलाई मृत्युलाई जित्नका निमित्त, काललाई जित्नका निमित्त पनि यसरी वेदले यस प्रकारले मृत्युञ्जय भनेर भोले बाबाको यसरी स्तुति गरेको हुन्छ होइन। त यस्ता प्रकारका हजुर हुनुहुन्छ। त्यसमाले मखध्वंसकर्ता समस्तारिहर्ता, यज्ञहरूको माने दक्ष प्रजापति जस्ता अहङ्कारीहरूको घमण्डीहरूको यज्ञलाई ध्वस्त गरेर त्यस्ता अहङ्कारीहरूलाई पनि तह लगाउने हजुर हुनुहुन्छ होइन। मुखध्वस्तकर्ता समस्तारिहर्ता, आफ्ना भक्तका समस्त अरि शत्रुहरू जो छन् तिनीहरूलाई नष्ट गर्नेवाला। सदा सेवकानाम भवध्वंसकर्ता, सधैँ सेवकहरूको सेवा गर्ने भक्तहरूको सबै प्रकारका दुःखहरूलाई ध्वंस गरिदिनेवाला। नमो जन्म हर्तम पुरा सृष्टिकर्ता होइन, सृष्टिकर्ता आदिहरूको सृष्टिलाई पनि ध्वंस गर्नेवाला। तुदियाना प्राणनाथ नाथा अघहर्त, मेरा म जस्ता पापीहरूका पापलाई पनि हरण गर्नेवाला। हे प्राणनाथ, हजुरलाई मेरो वन्दना छ, प्रार्थना छ, शिवजीसँग भन्न लाग्यो। भगवान कृष्ण भन्छ यसरी तत्कृतम स्तोत्रमाकर्ण्य तपसोग्र तरेण च प्रसन्न बदनाम भोज तामवाच सदाशिव। तपस्कृतम, तपस्या पनि गरेकी छिन् होइन, उनले गरेको स्तोत्रद्वारा। तपसो उग्र तरेण च, उग्र तपस्याद्वारा पनि र उनले गरेको स्तोत्रद्वारा पनि प्रसन्न बदनाम भोज, सुन्दर उज्यालो हँसिलो श्रीमुखारविन्द बनाएर भोले बाबा सदाशिवले चाहिँ तम उवाच, ती बालिकालाई भन्नुभयो। के भन्नुभयो शिवजीले? भन्नु वरम वरय भद्रम ते यस्ते मानसी वाञ्छितम प्रसन्नोऽसि महाभागे मामाखित तपस्विनी। ए तपस्विनी बालिका, प्रसन्नोऽस्मि, तिमीसँग म प्रसन्न भएको छु। ए महाभाग्यशालिनी, वरम वरय, के चाहिएको छ तिमीलाई? वरदान माग, म वरदानका निमित्त आएको छु। यस्तै मानिनी वाञ्छितम, तिमीले चाहेको इच्छा गरेको सब चिज म दिनु तयार छु, ल माग वरदान भन्नुभयो। शिवजी खुसी हुनुभयो। तदा कर्ण कुमारी महानन्द परिप्रदा, जब भोले बाबाले आफ्ना इष्टले त्यस्तो घोर तपस्या गरेर प्रसन्न भएर दर्शन दिएर आफूलाई बरु भद्रम ते प्रसन्नोस्मि वरम वरय भनेर
यस्ता शब्दहरू पुकारा गरेको सुन्ने बित्तिकै हृदयमा यति आनन्द भयो कि आज मेरो जन्म सफल भइहाल्यो, मैले गरेको कर्म सफल भइहाल्यो। उवाच वचनम राजा सुप्रसन्नम सदाशिवम, होइन यस्ता प्रकारले खुसी भएर सदाशिवसँग प्रसन्न मुद्राद्वारा यस्ता प्रकारको वचन बोलिन्। ती बालिकाले के मागिन् त भोलि बाबासँग घरमा? बालोवाच, बालिकाले दीननाथ दया सिन्धो प्रसन्नस्तेन ममोपरि तदा मत्कर्मितं देहि मत्कामितं देहि मा विलम्बम कुरु प्रभो। हे दीननाथ, हे दयाका समुद्र, प्रसन्नस्तेन ममोपरि, यदि मसँग हजुर प्रसन्न हुनुभयो, साँच्चै हो यो कुरा, मैले सपना त देखेकी छैन, कहाँ सत्य हो कि क्या हो, मैले सत्य देखिरहेको थिएँ भने मतकामितम, मैले इच्छा गरेको माम देही, मलाई दिनुहोस्, मैले जे इच्छा गरेको छु त्यो दिनुहोस्। विलम्बम मा गुरु प्रभो, मलाई धेरै ढिलो भइसकेको छ, अब विलम्ब नगर्नुहोस् प्रभो, अब विलम्ब नगर्नुहोस्। के चाहिएको त देवी, तिमीलाई भन त सही पहिला, के चाहिएको, के छ इच्छा तिम्रो भन्दाखेरि उनले के माग्ने हो त भन्दाखेरि पतिम देहि पतिम मह्यम पतिम पतिमहम वृणे पति देहि महादेव नान्य मे चिन्तितम हृदय, मेरो हृदयमा अरू कुनै चिजको चाहना छैन, कोही चिज मैले चिन्तन गरेकी छैन। पतिम देहि एकपल्ट भयो, फेरि पतिम मह्यम दुईपल्ट भयो, होइन पतिम पतिमहम पतिम पति भनेर दुई चारपल्ट भयो। वृणे पति देहि पतिम देहि, पति देव, मलाई पति, म पतिको वर्ण गर्दछु, महादेव त्योभन्दा अन्य मलाई केही पनि चाहिएको थिएन भनेर 5 पल्ट पति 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 शब्द उनले उच्चारण गरिन्। 5 पल्टसम्म पति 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 भनेर यस प्रकार, किनकि बिहा नभएको चिन्ताले तपस्या गरेको थिएन बिचार। कोही बिहा गर्छन् कि भनेर त्यस प्रकारले बिहाको लागि यत्रो कठोर तपस्या गरेको, उनलाई त अब शिवजी पनि फुत्कियो भने बिहा हुँदैन भन्ने डर लागेर हतारिहालिन्, आत्तिहालिन्। आँतेर यसरी पति मागिन्। ल त अब त्यसपछि भगवान् शिव त गनिराख्नुहुन्छ सबै कुराहरू, जे भन्यो त्यही गर्नेवाला हुनु त भोलिनाथ त भइहाल्नु। एवं उक्ता तदार्सेयम वीरराम कपर्दिन, एवं अस्तु, ठिक छ, तिमीले भनेकै पुरा होस् भन्दिन, होस् तिमीले भनेको पुरा होस् भनेर वरदान दिइहाल्नु। तदा गर्ने महादेव जगाद मुनिकन्याको सामनेबाट त्यही वरदान चाहिएको थियो, अरू मलाई केही चाहिएको थिएन, त्यही पति वर्ण गर्छु, पति चाहियो पति चाहियो पति चाहियो भनेर 5 चोटि पति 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 भनेर यसरी उच्चारण गरेकी हुनाले यदि हुन्छ भनिदिनु, शिवजी त हराइहाल्नुभयो, त्यहाँबाट जानुभयो, शिवजी जानु खोज्नुभयो त यसो भन्न लाग्यो। फेरि शिवजीले भन्नुभयो त्वया यत स्वमुखे लोकतम तदस्तु मुनिकन्यके, तिमीले आफ्नै मुखले जे भन्यौ देवी त्यो तिम्रो लागि पुरा होस् भन्ने, आफ्नै मुखले मागेको हो नि, उनले मागेको त दिनु पर्यो, इच्छा गरेको दिने हो। जसले जे इच्छा गरेको छ त्यही, त्यस कारणले सकाम इच्छा नगर, संसारका कुराहरूलाई इच्छा नगर, मनमा संसारका कुराहरूलाई छोडेर मन पवित्र गरेर शुद्ध बनाएर केवल परमात्मा प्राप्तिको संसारको दुःख रूपी दलदलबाट निक्लेर त्यो शाश्वत शान्तिलाई प्राप्त गर्ने चाहना राखेर मात्रै कुनै पनि शुभ कर्म गर, चाहे तीर्थ जाऊ, चाहे व्रत गर, चाहे दान गर, चाहे पुण्य गर, चाहे यज्ञ गर, चाहे यागादि गर, जे पनि गर, त्यो चाहिँ के गरेर गर, मन शुद्ध गरेर एकमात्र परमात्मा प्रसन्नता हो। त्यसमा भगवत भागवत आचार्य कैङ्कर्यार्थे भनेर हामीहरूको आचार्य परम्परामा के छ त नियम भन्दाखेरि कुनै पनि कर्म गर्नुपर्ने भगवत भागवत आचार्य मुखोल्लास जातम, अरू केही चाहिएको छैन। भगवानको आचार्यको र भागवतहरूको सबै जनहरूको चाहिँ मुखोल्लास होस्, बस योभन्दा बढी हामीलाई केही चाहिएको होइन। त्यो मुखोल्लासपछि भगवान खुसी भइसकेपछि, भागवत खुसी भइसकेपछि, आचार्य खुसी भइसकेपछि अब त्यो भाग्य मान्छेलाई नमिल्ने चिज छ के र, त्यसले जे चाह्यो त्यही पाउँछ। त्यसकारण यति 3 जनालाई खुसी गर्नुपर्ने कर्मको स्वरूप त्यस्तो। तर कामनाले युक्त भएका व्यक्तिहरू कोही छोरोको लागि भनेर छोरो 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 भन्दै त्यही छोरै मात्रै माग्छ। ध्रुव जस्ता एउटा भनौँ न त्यस्ता तपस्वीले पनि भगवानलाई प्राप्त गरेर के चाहियो वरदान भन्छ, अब मलाई मुक्ति चाहियो हजुर, मुक्ति दिनुहोस् भन्दा के को मुक्ति चाहियो, बस्ने बेलामा चाहिँ उहाँ राज्य चाहियो भनेर राजा हुनका लागि तपस्या गरिरहेको थियो। राजा नभइकन मुक्ति हुन पाइन्छ, पहिला जे इच्छा गरेर बसेको छ तपस्यामा त्यो पहिला पुरा हुनुपर्छ। यो त मुक्तिको चाहना त तिमीलाई अहिले मेरो दर्शन भएपछि मात्रै पो भएको हो त, पहिला कहाँ थियो र तिमीलाई मुक्तिको चाहना, पहिला त राजा हुने चाहना थियो। त्यसो हुनाले 36,000 वर्ष राजा हो अनि त्यसपछि मुक्ति दिउँला भनेर राजा हुने इच्छा नहुँदै पनि राजा हुने इच्छा गरेर तपस्यामा बसेको हुनाले पहिला 36,000 वर्ष राजा हुनै पर्यो अनि त्यस पछाडि मात्रै बल्ल मुक्ति पछिको हो त्यो। त्यसो हुनाले जे क्रमले हामीले सोचेका छौँ बोलेका छौँ, कर्म 3 प्रकारले हुन्छ, मनले कर्म हुन्छ, वचनले कर्म हुन्छ र कर्मले कर्म हुन्छ। त्यसो हुनाले मनले पनि गरेको कर्मको पनि फल पाइन्छ, वचनले गरेको कर्मको पनि फल पाइन्छ र कर्मले गरेको कर्मको पनि फल पाइन्छ। त्यसो हुनाले जे कर्म गर्छौँ मन वचन कर्म एकै ठाउँमा राखेर एकै निश्चय गरेर यसरी हिँड्नु पर्दछ, अन्यथा आफूले गरेको घोर तपस्याबाट पनि सामान्य स्वल्प फल प्राप्त हुन्छ, जो दुःखदायी हुन्छ। त्यो फलले केही पनि आनन्द हुँदैन। त यिनले पति मागिन्, त्यही चाहना गरेर यसरी इच्छा तपस्यामा बसेको हुँदैन, उनको आपत्ति त्यही थियो, त्यही मागिन्। त्यसमा मन शुद्ध नगरिकन गरेको कुराले यसरी विफल हुन्छ। यत्तया स्वमुखे नोक्तम तदस्तु मुनिकन्यके, ए मुनिकी कन्या मुनि कुमारी, तिम्रो चाहिँ के हुनेछ भन्दा जे तिमीले आफ्नो मुखले भन्यौ त्यो पुरा हुनेछ। पञ्चकृत्वा तया यस्तत पतिम सम्प्रार्थितो धुना, तिमीले अहिले 5 पल्ट पति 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 भनेर मसँग प्रार्थना गरेको हुनाले तिम्रा 5 पति हुनेछन्। 5वटै पति, किनकि 5वटा पति चाहेको होला, त्यही भएर 5 पल्ट भने एकैपल्ट पनि पति भनिदिया भने भइहाल्थ्यो होइन। त्यसो हुनाले यिनले त्यही मुखबाट भने त्यही मिलोस् भने
तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी, त्यसमाले तिम्रा 5 पति हुनेछन् है भन्नुभयो शिवजीले। ठिक छ, 5 चोटि पति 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 शब्द दोहोरिएको हुनाले जतिचोटि बोल्यो त्यतिचोटि हुन्छ। ती कस्ता हुनेछन् त पति भन्दाखेरि लफङ्गा लुला जुवारी कवाडी होइन, मार्ने पिट्ने त्यस्ता हुनेछन्। नै देवी बहुत सुन्दर तिम्रा पतिको सुर हुनेछन्, अत्यन्त सुरा बलिया, सकल धर्मज्ञ, सम्पूर्ण धर्म जान्नेवाला, अनि साधव साधु पनि हुनेछन्, ज्ञानी साधु हुनेछन्। हेर्नुहोस् त पति साधु हुनेछन्, बडा सुन्दर साधु भइदिएर आउनु। अब साधु भइदियो भने मदिरा पिउला, दुनियाँभरिका डन्डा मार्ला, खाएको पिएको पनि केही नदेला, त्यस्तो होला। तर साधु हुनेछ होइन, साधव यस्तो विक्रमा अत्यन्त विक्रमी पराक्रमी हुनेछन्। यज्ञान यजन गर्नेवाला, यज्ञ गर्नेवाला, स्वगुण ख्याता, आफ्नो गुणले नै संसारभरि ख्याति फैलिएका हुनेछन्। सत्यसन्धा, सत्यको मात्र पक्ष लिनेवाला, सत्यमा मात्रै रहनेवाला, जितेन्द्रिया, इन्द्रिय जितेका, मन वचन इन्द्रियहरू आफ्नो बसमा राखेका यस्ता महान 5 वटा पति तिम्रा हुनेछन्। किनकि तन्मुखा प्रेक्षका सर्वे राजन्य गुणसारिन, तिनीहरू सधैँ तिम्रो रूपले गुणले चाहिँ तिमीसँग आकर्षितै भइरहने, सधैँ र तिम्रै मुखलाई मात्रै हेरिरहने, तिम्रै प्रति आकर्षण भइरहने, तिमीलाई कहिले कुट्न नराम्रो बोल्न केही पनि नसक्ने, तिम्रो हित मात्रै चाहने, त्यस्ता 5 वटा पति तिम्रै मुख हेरिरहने, त्यस्ता खालका 5 वटा पति तिम्रा हुनेछन् भन्नु। गुण पनि बताऊ, यस्ता खालका 5 पति तिम्रा मिल्नेछन्। भगवान श्रीकृष्ण भन्छ इत्याकर्णे वचस्तस्य धुर्जटे रनति प्रियम उवाच वनता भूत्वा बाला, वाक्य विशारदाः, बोल्न सिपालु थिइन्, पहिलेदेखि बचपनदेखि नै साहित्य शास्त्र पढेकी थिइन्, नीति शास्त्र पढेकी थिइन्, कुशल थिइन्, बोल्न बहुत चलाक थिइन्, कसरी कलालाई मनाउनुपर्छ, के भन्नुपर्छ, कसरी कसरी कुरा गर्नुपर्छ, कहाँनिर कसरी प्रस्तुत हुनुपर्छ, यो कलामा अत्यन्त निपुण भएकी बालिका चाहिँ शिवजीले यसरी 5 वटा पतिको लागि वरदान दिएपछि बोल्न लागिन्। एवं मे गिरिजाकान्तम मास्तु लोके ति कौतुकम, हे गिरिजापति यस्तो प्रकारको मेरा लागि नहोस् भन्न लागेन। यस्तो 5 पति मेरा नहुन्, यो त अप्ठ्यारो हो, किन नहोस् त, तिमीले माग्यो त माग्यो कुरा दिए त अब के पुगेन भन्दाखेरि अति कौतुकम लोके, लोकमा मेरा लागि अति कौतुक हुनेछ। के हो यस्तो अचम्म भन्दैछन्, दुनियाँले कसैका भएको छैन आजसम्म त्यसरी 5 पति राखेर बस्ने कोही पनि भएकी छैनन्। मेरो लागि यो कस्तो अचम्म अनौठो दिनुभयो त वरदान। एकस्या एक एवास्ति भर्ता नार्या सदाशिव, हे सदाशिव एक नारीको एउटै पत्नी र पति र एउटा पत्नीको एउटा नै पुरुष हुन्छ, संसारमा यही देखिएको छ होइन, एउटा मात्रै बिहा गर्छन् सबै, त्योभन्दा बढी हुँदैन। भनेपछि मेरो लागि 5 कसरी हुने हुन्छ? न द्रष्टुम न श्रुतम क्वापि, कहीँ नदेखिएको छ, अहिलेसम्म नसुनेको छ यस्तो कुरा होइन, यस्तो मेरो लागि किन वरदान। नारीका पञ्चभर्तृका, एउटी नारीका 5 पति भन्ने त कहीँ सुनेको पनि छैन, कहीँ देखेको पनि छैन। हजुर यो के गर्नुभयो हजुरले? एकस्य पञ्चपत्नीस्तु पुरुषस्य भवन्ति, कहाँ विडम्बना यस्तो देखिन्छ कि एउटा पुरुषका 5 पत्नी बरु हुन सक्छन्, त्यस्ता त भएको कहीँ देखियो सुनियो पनि, तर एउटी नारीका 5 पति चाहिँ कहीँ पनि देखिएन, कहीँ पनि सुनिएन। मेरो लागि मात्र यस्तो किन गर्नुहुन्छ त हजुरले? तदीयाहं कथं सम्भव भवेयम पञ्चभर्तृका, हजुरले मलाई तदीय म हजुरकी हुँ नि त, हजुरकी भक्तलाई यस्ता प्रकारको एउटा क्लेश भयो भनेदेखि त कति नराम्रो हुन्छ है, हजुरकी भक्तलाई दुःख हुँदा हजुरलाई राम्रो होला र? प्रभु हे शम्भु भवेयम पञ्चभर्तृका, मेरा 5 पति कसरी बनाइदिनु भयो हजुरले? नैवारहसी वचस्तेवम मै वक्तुम कृपानिधि, हे कृपानिधि, हे दयालु, मेरो वचनका प्रति ख्याल नगरिकन हजुरले दिनुपर्ने जो वरदान हो त्यो एउटै दिनुहोस् न। हजुरले दिए त भइहाल्यो, दिने त हजुर हो नि, मैले के भनेन अब यस्तै प्रकारले बोलिहालेँ, अति होइन छटपटा। तमेव जायते लज्जा तुदीयम यता प्रभो, यदि मेरा 5 पति भएर मलाई यस प्रकारले लज्जित भएर संसारमा बाँच्नु पर्यो, अप्ठ्यारो मानेर बाँच्नु पर्यो भने चाहिँ हजुरकी भक्त हो शिवजीका भक्तलाई त यस्तो नाटक गर्नु त शिवजीले भनेर हजुरको पनि त लाज होला नि त, हजुरलाई पनि लाज होला नि। भोलि तपाईँको भक्तलाई त तपाईँले त्यस्तो नाटक पो गर्नुहुन्छ त भन्ला, तपाईँको पनि नाक जाला भोलि, मेरो मात्रै हो र? इत्यादि वचस्तस्या शङ्कर प्राहताम पुनः, शिवजीसँग यसरी प्रार्थना गरेपछि शिवजीले फेरि भन्नुभयो तिमीलाई, ती बालिकालाई के भन्नुभयो शिवजीले भन्नुभयो मास्तुते अस्मिन् भवे भीरु भव्य तत परजन्मनि, यही जन्ममा हुने हो भनेर नमान देवी भन्नु। ल तिमीलाई डर लाग्यो, अप्ठ्यारै भयो भनेदेखि यो जन्ममा तिम्रा 5 पति हुँदैन। ल ठिकै छ, तिमी आत्तियौ, डर लाग्यो तिमीलाई भने यो जन्ममा, अर्को जन्ममा तिम्रा 5 पति हुनेछन्, अर्को जन्ममा तिम्रा 5 पति हुनेछन् भनेको हुनाले यी 5 पाण्डवहरूसँग उनको विवाह भयो। तिमीहरू कस्ता अयो निसम्भवा तत्र भविष्यसि तपोबलात्, तिम्रो तपस्याको बल अझै बाँकी छ, यति वरदानले मात्र तिम्रो तपस्या पुरै सकिँदैन। यो जन्ममा तिम्रो इच्छा अनुसारले बाँच्न सक्छौ होइन, तिम्रो जसरी तिम्रो लज्जा इज्जत बाँच्दछ त्यसै गरी बस्छौ, तर अर्को जन्ममा तिम्रो कुनै आमाका गर्भमा बसेर जन्म पनि हुँदैन। अर्को जन्ममा तिमी अग्निकुण्डबाट जन्मिन्छौ, अग्निकुण्डबाट जन्मेकी यी त दिव्य बालिका हुन्, यिनको चरित्र भिन्न छ, अरू जस्तो संसारका मान्छे जस्तै यी होइन भन्छन् र तिम्रा 5 भए पनि 10 भए पनि कसैले तिम्रा प्रति त्यस्तो शङ्का र अप्ठ्यारो मान्दैनन्। यो जन्ममा तिमीलाई अप्ठ्यारो लाग्छ भने यो जन्ममा हुँदैनन्, अर्को जन्ममा तिम्रा 5 पति होलान् भनेर अलिकति शान्ति गरिदिनु पर्छ शिवजी। अयोनि सम्भवा तत्र भविष्यति तपोबलात्, आफ्नो तपस्याको बलले अयोनिबाट माने अग्निकुण्डबाट तिम्रो जन्म हुनेछ। भर्तृजन सुखमासाध्य ततो गन्त्री परम पदम, यसमा भर्तृज माने आफ्ना
भर्तृजम आफ्नो पतिको सुख देखेर पतिलाई सुखी बनाएर त्यसपछि तिमी चाहिँ परम पदलाई पनि प्राप्त गर्नेछौ। तिमीलाई यो अप्ठ्यारो केले परेको हो थाहा छ? तिमीलाई यो कुरा थाहा पाएनौ तिमीले, किन यस्तो अप्ठ्यारो पर्यो, तिमी यस्तो अप्ठ्यारोमा किन पर्यो, तिम्रो बाणीमा त्यस्तो कसरी आयो भन्ने कुरा तिमीले बुझेको छैनौ अझै पनि। तिमी बालिका त छौ, ज्ञानी त छौ अलिअलि, तर मूर्ख छौ। शिवजीले पनि मूर्ख छौ भन्नुभयो आफ्नै भक्तलाई पनि। कस्तो छौ त भन्दा दुर्वासामै प्रिय मूर्ति। दुर्वासा भनेको हुमै त हुने, अस्ति पनि त आएको थियो नि तँलाई दर्शन दिनका लागि पहिले। दुर्वासा मेरै अंश हो, मै जन्मेको हुँ दुर्वासा भनेर भनेर भन्नुहुन्छ होइन। अत्रिका 3वटा सन्तान भएका थिए नि अनुसुयाबाट, भगवान् ब्रह्माजी, शिवजी अनि त्यसै प्रकारले भगवान् श्रीमन्नारायण प्रभु, तीनैजना त्रिदेव आउनु भएको थियो तपस्या गरेर। अनुसुया माताले तीनै देवले दर्शन दिनुभयो। के चाहियो माता भनेर उनको सतीत्वलाई हरण गर्न भनेर सम्झेका थिए उनीहरूले। के गरिदिएको थियो? उनको सतीत्वको परीक्षा गर्नका निमित्त आएका थिए, पतिव्रता धर्मको परीक्षा गर्नका निमित्त आएका थिए। उनले के चाहियो त भन्दाखेरि मलाई तपाईँहरू तीनैजना बालक बन्नुहोस् भन्नुभयो। बालक बन्नुहोस्, मेरा काको दुध पिउनका लागि आएका थिए उनीहरू। स्तनपान गर्नका निमित्त आएका थिए तीनै देव। म कसरी पिलाउन सक्छु, यो त अप्ठ्यारो हुन्छ भन्दाखेरि ल तपाईँहरू स्तनपान गर्ने हुनुहोस् भनेर यस प्रकारले सर्वाङ्ग यस प्रकारले उनीहरूले देखाएर अनि 3वटा बालक बनेका थिए। त उनैमध्येका म शिवै त हुँ, अस्ति के अरे दुर्वासा बनेर आएको थियो, त्यति बेला तिमीले चिनिनौ। सतया अवमत पुरा, त्यस्तो शिव स्वरूप जो स्वयं दुर्वासा मुनि हुनुहुन्थ्यो, उहाँले भनेको सही वचन तिमीले मान्दै मानेनौ। उनको अनादर गरेको फल तिमीलाई यो प्राप्त भएको हो, बुद्धिले काम गर्ने। त्यस हुनाले रहेछ कुनै पनि महात्माको, साधुको, ज्ञानीको को कुन रूपमा आउँछ। हाम्रो धर्ममा त कस्तो भनेको भने आचार्य माने मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। मातालाई साक्षात् भगवानको स्वरूप मान्नु, पितालाई साक्षात् भगवानको स्वरूप मान्नु, आचार्यलाई साक्षात् भगवानको स्वरूप मान्नु, लाई साक्षात् भगवानको स्वरूप मानेर पूजा गर्नु, उनले भनेको मान्नु। उनले अहित गर्दैनन्, सधैँ हाम्रो हित चिन्तन गर्दछन्, हाम्रो सही मार्ग देखाउँछन्। त्यसरी आदर गर्नु भनेको छ, तर त्यो कुरा तिमीले मानेनौ। अतिथि हुने उनी दुर्वासा तिमीलाई यहाँ अतिथि बनेर आएका थिए, साक्षात् नारायणकै स्वरूप, आफ्नो इष्टको स्वरूप हुनु। उनले जो मार्ग बताएका थिए त्यसमा विश्वास गरेर उनलाई अपमान गर्यौ तिमीले। हो, अतिथिको अपमान गर्नेवाला व्यक्तिको के हुने रहेछ? बुद्धि नाश हुने रहेछ, चाहिएका बेलामा बुद्धिले काम गर्ने रहेछ। आचार्य गुरुजनहरूको अपमान गर्ने व्यक्तिको बुद्धि नष्ट हुन्छ। बाहिरबाट देखिँदाखेरि उसको दुब्लाउने होइन, केही गर्ने होइन, खानपिन उसको बारी बगैँचा लुटिने होइन, घरको सम्पत्ति हराउने होइन, केही होइन, तर भित्रबाट उसको बुद्धि नष्ट हुन्छ। त्यसैले बुद्धि नष्ट भएपछि चाहिएको बेलामा एन टाइममा उसलाई त्यहाँ धोका हुने किसिमको उसको बुद्धि मिल्दछ, त्यस कारणले गर्नु हुँदैन। अतिथिको यसै प्रकारले आचार्यजनहरूको, पिता माताको कहिले पनि अवहेलना गरेको छ भने त्यसको प्रतिफल सदा सदा यही नै हुन्छ, बुद्धि नष्ट हुन्छ र काम गर्दैन। तिमीले मेरै स्वरूपका दुर्वासा मुनिको अपमान गर्यौ, त्यसको यो फल हो। यो अहिले दुखी भएर वरदान पाउँदाखेरि पनि दुखी हुने खालको वरदान पाउनुपर्छ। त्वया गर्भातिरेकेण ब्रह्मतेज प्रवर्धित, तिमीले त्यस्ता ब्रह्मर्षि हुन्थ्यो नि, तेज कति छ उनमा। उनले चाहेको भए तिमीलाई भस्म गरिदिन्थ्यो, खरानीको डल्लो बनाइदिन्थ्यो अस्ति नै, अनि गर्थ्यौ तपस्या, अनि पाउँथ्यौ तिमीले वरदान पनि सबै चिज होइन। तर पनि मेरै स्वरूप भएका हुनाले उनले दया गरेर गए, ब्रह्मर्षि हुन्थ्यो नि। कस्तो तेज थियो उनको तेजलाई, त्यो ब्रह्म तेजलाई तिमीले मर्दन गर्यौ। तिमीले अर्काको मान मर्दन गर्नु हुँदैन, अर्कालाई अपहेलना गर्नु हुँदैन। कोही पनि होस्, घरमा कुन रूपमा आओस्, लुडो आओस्, लङ्गडो आओस्, लाटो आओस्, बिग्रेको आओस्, कुहिएको अङ्गवाला आओस् होइन, धनीमानी आओस्, रूपवाला आओस्, कुरूप आओस्, कुनै पनि आओस्, सबैलाई हामीले त के सोच्नुपर्छ त भन्दा भगवत स्वरूप सम्झिनुपर्छ। यस रूपमा आज मैले भगवानको दर्शन पाएँ, मैले सेवा गर्नुपर्छ। हरेक व्यक्तिलाई भगवत स्वरूप सम्झेर, हरेक हो अन्तर्यामी रूपमा विराजमान मेरो इष्टलाई सम्झेर यदि म आराधना गर्न सक्दछु भने म कहीँ पनि धोका पाउन्न। तर कसैलाई गरिबका रूपमा, कसैलाई लुगा लगाएका रूपमा, कसैलाई घिन लाग्नेका रूपमा, कसैलाई हेला गर्नेका रूपमा, कसैलाई आफ्नो इष्टका रूपमा, कसैलाई प्रेम गर्ने, कसैलाई काखा, कसैलाई पाखा गर्ने प्रवृत्ति जब हाम्रो मनमा रहिरहेको हुन्छ, त्यो व्यक्ति कहिल्यै पनि उँभो लाग्दैन। तपाईँहरूले सुन्नुभयो होला, मातङ्ग नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो, ब्रह्मर्षि हुनुहुन्थ्यो, ब्राह्मण हुनुहुन्थ्यो। उनी चाहिँ कस्तो भनेदेखि भगवानको घोर तपस्या गरेर भगवानलाई उनले प्रसन्न बनाएका थिए। भगवान खुसी भएर भगवान श्रीकृष्णले उनलाई कस्तो वरदान दिएको थियो भने तपाईँ मरुभूमिमा गएर पनि तपाईँलाई प्यास लाग्यो, कहीँ पानीको आवश्यकता तपाईँले महसुस गर्नुभयो भने तपाईँले पानीको चिन्तन गर्ने बित्तिकै त्यही पानी प्राप्त हुनेछ, त्यही पानी प्रकट हुनेछ, तपाईँलाई चिन्ता नगर्नुहोस् भनेर। त्यस पछाडि उनले त्यो वरदान किन मागेका थियो भने उनको मनमा लोक कल्याणको भावना थियो। पानीको अवस्थामा मान्छे, पानी जीवनमै जल हो, त्यसो भएर सबैलाई जलको आवश्यकता हुन्छ। कहीँ जलको आवश्यकता पर्यो भनेदेखि त्यति बेला हुनसक्छ इन्द्रादि देवताहरू स्वार्थी भएर वर्षा नगर्दैलान्, केही गर्लान्। मैले गएर त्यहाँ गएर वर्षा गरिदिनुपर्छ, त्यतिखेर चाहिँ मैले त्यहाँ गएर इच्छा गरिदिनुपर्छ र त्यसपछि वर्षा हुन्छ, तिनीहरूको पनि कल्याण हुँदैन। लोक कल्याणको भावना हुनाले त्यो वरदान भगवानले उनलाई दिनुभएको थियो। अब ती ऋषि कहाँ गए त? मातङ्ग ऋषि भन्दा मातङ्ग ऋषि उहाँ गएर के अरे उसमा गएछन्, मरुभूमिमा गएर त्यो मरुभूमिमा गएर अत्यन्त प्यासले घाँटी सुक्न लाग्यो, उनको मुख सुकिहाल्यो, एकदम तालो ओठ सुकिहाल्यो, पानी खोज्छन् त संसारभरि कहीँ पनि पानी छैन, आपतमा परे। आपतमा परेपछि हे भगवान, हजुरले दिनुभएको वरदान त हो नि, मलाई जहाँ पानीको याद गर्छस् म त्यही पानी दिन्छु भनेर हजुरले भन्नुहुन्थ्यो। म त मर्न आँटे त खै पानी दिनुभएको, हजुर आफ्नो वरदानको लज्जा राख्नुहोस्, त्यसरी पनि आफूले बोलेको कुरा पुरा गर्नुहोस् भनेर भन्न लाग्यो। त भगवानले इन्द्रलाई, देवताका राजा इन्द्रलाई बोलाउनु हो, किनकि इन्द्र वर्षाका अधिष्ठाता।
इन्द्रलाई बोलाएर भन्नु यी ऋषि ज्ञानी छन्, यी तपस्वी पनि हुन् र यिनी लोकोपकारको भावना पनि गर्दछन्, सारा दुनियाँको कल्याण गर्न सकौँ भन्ने नै भावना राखेर यिनले जहाँ मैले पानी माग्छु त्यहाँ पानी मिलोस् भनेर वरदान मागेका थिए, मैले यिनलाई पानीको वरदान दिएको थिएँ। अहिले ऋषि मरुभूमिमा तपस्या गरिरहेका छन् र उनको घाँटी सुकिसक्यो, उनको चाहिँ यस प्रकारले एकदम तालु सुक्न लाग्यो, पानीले प्यासले छटपटाइरहेका छन्। इन्द्र महाराज अब ती त कस्ता हुनु, यद्यपि मर्त्य लोकका मान्छेहरूलाई अमृत पिउने अधिकार त छैन, म के चाहन्छु त भन्दाखेरि आज तिमीले गएर स्वर्गको अमृत उनलाई एक भाँडो लगेर उनलाई अमृत पिलाइदेऊ त। तपाईँले अप्ठ्यारो मान्नु भएर, किनकि स्वर्गमा गएपछि मात्रै अमृत पिउनु पाइन्छ, मर्त्य लोकका मान्छे त अमृत पिउनु पाउँदैन, यो अमृत कसरी दिनुभयो भन्नु होला। अधिकारी हुनुहुने, ज्ञानी हुनु, सामान्य मनुष्य जस्ता छैन, अत्यन्त तपस्वी छन्, जाऊ र तिमीले अमृत पिला भन्दाखेरि इन्द्र महाराजले भन्नु ठिकै छ, उनको तपस्याको उनको धर्मको म परीक्षा गर्नेछु, म चण्डालको रूप धारण गरेर अनि उनलाई अमृत लगेर पिलाउने छु। हुन्छ भन्दाखेरि हुन्छ ल जाऊ पिलाऊ भनेर भगवान्ले पठाइदिनु भयो। अब इन्द्र महाराजलाई पानी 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 भनेर तडपिरहेका बेलामा चाहिँ उताबाट इन्द्र महाराज के आयो भन्दा चमडाको भाँडो हुन्छ क्या, पहिले तपाईँहरूले देख्नुभयो कि भएन, पहिले शौचालय साफ गर्नका लागि अथवा अरू जङ्गलतिर जाँदाखेरि चामी करण्डको भने चमडाको भाँडो बनाएको हुन्थ्यो क्या, एउटा राम्रो चुइँदैन थियो भने त्यो राम्रो, पानी पनि एकदम शीतल रहन्छ त्यसमा, बहुत राम्रो, त्यसमा पानी राख्नका लागि त्यसरी भाँडो बनाएको थियो। चमडाको भाँडोमा अमृत भरेर लिएर बडा एउटा चमडाको भयो क्या, चामको बनेको छालाको भाँडो, त्यसमा पानी भरेर चण्डालको रूपमा काला लुगा लगाएर कालो मल्टे भनेर इन्द्र महाराज उनका सामने जहाँ पानी पानी भनेर आए त्यहाँ पुगे। अब प्यास लागेको बेलामा ल महाराज म आएको छु, ल तपाईँ प्यासले व्याकुल हुनु, यो मैले त कति मिठो पानी थियो यसमा मैले पिएँ, हजुर पनि पिउनुहोस् भनेर आफूले पहिला पिएर त्यो भाँडोको पानी अनि ल पिउनुहोस् भन्दाखेरि त चण्डाल जस्तो कहाँ तेरो हातको म पानी पिउँछु के गर्छु भनेर उसलाई चाहिँ तँलाई छुँदैछु मैले, जा उता जाता भन्छु। नै नै हजुर, म त एउटा मानवताको नाताले मानव सबै एउटै हुन् भनेर सम्झिन्छु, त्यसो भयो भनेर हजुरलाई परेको पीडा दुःखलाई दूर गर्नका निम्ति यो पानी लिएर आएको छु, पिउनुहोस् न, यो यताउति हेर्नु हुँदैन, आफूलाई आपत परेका बेलामा आफ्नो ज्यान जोगाउनु पर्दछ, पिउनुहोस् न यो पानी, ल म त दयाले आएको भन्दाखेरि उनले त हप्काए, दुष्ट कहेको त चण्डाल तेरो हातको पानी त कहाँ, मैले तैँले दिएको अमृत पनि पिउन जा त भनेर यस प्रकारले ठोक्राइदिए। त्यसो हो भनेदेखि ल ठिकै छ त भनेर इन्द्र महाराज त्यसै रूपमा फर्केर आए, पठाएको थियो अमृत। अब त्यस पछाडि पानी पाएन त अझ भगवान्सँग रुन लागे, पानी पानी हजुरले दिएको वरदान त हो, खोइ हजुरले आफ्नो लाज त राख्नु पऱ्यो, कतिमा आफ्नो बोली त पुरा गर्नु पऱ्यो, खै पानी देऊ भन्दाखेरि अब भगवान् फेरि आउनु भएन, नआएपछि अब मैले बाँच्नुको कुनै अर्थ छैन। फेरि उत्तिखेर देखिएको उत्तिखेर हराएको देखेर उनले के सोचेको भने यो मान्छे त यसरी उत्तिखेर देखिने उत्तिखेर हराउने हुँदैन, यो त मेरो धर्मको परीक्षा गर्नका निमित्त भगवान्ले पठाएको कोही देवता त होइन, को हो यो, के भयो यस्तो प्रकारको, कहाँ मैले गल्ती त गरिनँ उसको हातको पानी नपिएर भनेर छटपट्टि हुन थाल्यो उनको मनमा, अत्यन्त अचम्म मान्न लाग्यो। अनि सोच्दै सोच्दै ए बा मैले के गरेको भन्दा मानव भनेको मानव हो, आखिर उसले पानी लिएर आएको थियो, कसैले केही पनि हुनसक्छ यस्तो रूपमा आयो, मैले पानी उसले अनादर गर्नु हुँदैन थियो, अहिले पनि यति ठुलो भएर यति महान भएर यति ज्ञानी भएर ममा त अझै ठुलो सानो होइन, निच उचको भेद छँदैछ भनेदेखि अरूमा चाहिँ निच उच ठुलो सानोको भेद हुँदैन, यो त मैले गल्ती गरेँ, यो त यो गर्दाखेरि त हुँदैन, कसैलाई पनि निच उच मानेर भक्ति गर्छु भन्छ, ठुलो हुँ भन्छ भनेदेखि त्यो चाहिँ भक्ति हुन सक्दैन, गल्ती भयो भने त। अब यस्तो गल्ती गर्ने अर्का मानव मात्रलाई जीव मात्रलाई यसरी हेला गर्ने मान्छेले मान्छेलाई हेला गरेको होइन कि साक्षात् देवको अपहेलना हो त्यो, उनै भगवान्को अपहेलना गर्नेवाला मान्छे मैले अब बाँच्नुको कुनै अर्थ छैन, मर्छु यो मरुभूमिमा भनेर मजाले आसन सासन लगाएर मैले बाँच्नु हुँदैन अब भनेर आसन जमाएर मजासँग मर्नु तयार भएर बसेका थिए त। अब प्राणै अग्नि निकाल्छु, यो अग्नि र मर्दिन्छु म, अब मैले बाँच्नु अर्कासँग भेदभाव गर्नेवाला दृष्टि, भेद दृष्टि हुन्जेलीसम्म भगवान्को अनादर हुन्छ। जबसम्म हामी सानो ठुलो उच निच जान्ने नजान्ने मूर्ख ज्ञानी यस्ता प्रकारको तलमाथि ठुलो सानो यो भेद गरिरहन्छौँ आपसमा, त्यो भेद रहन्जेलीसम्म ईश्वरका प्रतिको त्यो भेद हो, त्यो अपहेलना भनेको ईश्वरको अपहेलना हो। त्यसैले त्यो अपहेलनालाई चाहिँ मैले अब अपहेलना गर्नेवाला ईश्वरलाई नै पाउनु छ, ईश्वरका अपहेलना गर्नु छ, अनि के कहाँ लाग्यो ठुलो भएर भनेर मर्छु भनेर तपस्या गर्न यसरी योगाग्नि प्रकट गर्न लाग्यो त भगवान्लाई आपत परिहाल्यो, दर्शन दिनै पर्यो। भगवान्ले दर्शन दिएर भन्नुभयो के हो अहिले पख एकछिन कुरा, तिम्रो जीवन तिम्रो हातमा छैन, तिमी के आफ्नो लागि तिम्रा प्राण तिम्रा बसमा छन् र तिम्रा प्राण त यी अरूका हातमा छन्, सबैका हातमा, यिनका लागि हो तिम्रो प्राण, तिम्रो हो र यो प्राण तिम्रो होइन, यी सबैको कल्याण गर्नका लागि तिम्रा यहाँ प्राण स्थापना गर्नेवाला म हो, तिमीले त्यसै मन लाग्यो मर्न पाउनुहुन्छ, मर्न पाउनुहुन्न, तपाईँ यसै मर्न पाइन्छ, जतिखेर मर्छु केका लागि तपाईँको काम बाँकी छ, अझै के गर्नु छ, अनि त्यो गर्न बाँकी छोडेर अहिले अर्काका हातमा गएको प्राण तपाईँ आफ्नो निजी सम्झेर जतिखेर फाल्न चाहे फाल्ने, राख्न चाहे राख्ने, तपाईँको प्राण स्वतन्त्र हो र अहिले मर्न पाउनु पर्नु न। हजुर म जस्तो अपराधी अर्काको अपमान गर्नेवाला, तिरस्कार गर्नेवाला, हजुरलाई हेला गर्नेवाला मैले बाँच्नु ठिक छैन, सानो ठुलोको भेदभाव गर्नेवाला मैले बाँच्नु ठिक छैन, उच निचको भेदभाव होइन त्यो हजुरले नै पठाएको अमृत त थिएन क्या, अघि आएको मान्छे एउटा यस्तो आएको थियो भन्दाखेरि हो मैले अमृत पठाएको थिएँ तिम्रो लागि,
उहाँ अब बिचरा प्यास लाग्यो तिमीलाई तिमी चाहिँ पृथ्वीमा मानव भए पनि अमृत पिउनु योग्य भइसक्यो भनेर मैले अमृत पठाएको, तिमीले त्यसरी अवहेलना गरेर पठाइदियो, अमृत ठोक्राइदियो। कस्तो दुर्भागी रहेछु, कस्तो अभागी रहेछु, मैले चिनेन। यो के हो भन्दा अतिथिको सत्कार गर्न नसकेको। आगन्तुक व्यक्ति साक्षात् ईश्वरका रूपमा आउँछ भन्ने यदि सद्भाव भइदिएको भए, सबैका प्रति मेरो अन्तर्यामी रूपमा परमात्मा हुनुहुन्छ भनेर सबैका प्रति आदर गर्ने दृष्टि भइदिएको भए आज पृथ्वीमै रहेर उनले अमृत पान गर्न पाउँथे, अमृत पठाएको थियो, अमृत पिउँथे, अमर हुन्थे। तर उनले त्यो दुर्भाग्य, त्यो सौभाग्यलाई उनले दुर्भाग्यमा बदलिदिए। त्यसकारण हेर्नुहोस्, सबैमा कुकुरमा नामदेवले कुकुरमा भगवान देखिदिनु भयो, भगवान युधिष्ठिरजीले गधामा भगवान देखिदिनु भयो। त्यो त आफ्नो दृष्टि हो नि। जबसम्म दृष्टि फरक हुन्छ तबसम्म त्यो व्यक्तिले कहिल्यै पनि सफलता प्राप्त गर्दैन। ल ठिकै छ, तिमीले अमृत चुकायो, तिमीलाई दिएको जो वरदान छ त्यो वरदान अहिले पनि रहनेछ। तिमीलाई पानीको आवश्यकता पर्दा तिमी जहाँनिर पनि पानी खोज्छौ त्यहाँ पानी पाइनेछ, चिन्ता नगर त्यसको लागि। र तिम्रो प्राण तिम्रो स्वतन्त्र होइन, जगतको कल्याण गर्नु छ। अझै यो पाण्डव वंशका जब पाण्डव वंश कौरव वंशहरू समाप्त हुन्छ त्यस पछाडि जो राजा हुन्छ नि, परीक्षित जस्ता महाज्ञानी राजा हुन्छन्, तिनलाई ज्ञान दिने कोही पनि रहँदैन, बालकै राजा हुन्छन्। त्यसबेला तिनीहरूलाई सम्पूर्ण संसारको यो लीला चरित्रको विषयमा सम्पूर्ण पूर्ण ज्ञान दिएर तब मात्रै तिम्रो अभिभारा पुरा हुन्छ र अनि तिमीलाई मुक्ति मिल्छ। त्यहाँसम्म बस अहिले, त्यसरी मर्न पाइँदैन जबरजस्ती भनेर भगवानले मर्न पनि दिनु भएन। यो के हो त भन्दा दृष्टि फरक हो। जब हाम्रो दृष्टि सबैका प्रति ईश्वरीय भावना राख्नु पर्दछ भन्ने आउँदैन तबसम्म हामीले गरेका कर्म त गर्छौँ, तर कमाउँदै खर्च गर्दै एक पैसा नबचाउनेवाला, जति कमायो त्यति खर्च गरिदिनेवाला हामी त्यस्ता प्रकारका हौँ। र टिक्दैन, बचत हुँदैन, त्यसले कुनै पनि काम गर्दैन। आफ्नो आर्जेको सम्पत्ति जो तपस्या हो, जो धर्म हो, जो पुण्य हो, जो भगवतको सेवात्मक कर्म हो, त्यसलाई नाश हुनु दिन्छ। जसरी एउटा लोभीले एक पैसा खर्च हुँदाखेरि कति लोभ गर्दछ, त्यसै प्रकारले पुण्यात्मा व्यक्तिहरूले, धर्म गर्ने व्यक्तिहरूले काहीँ मेरो यस्तो नराम्रो कर्मद्वारा मैले दुःखपूर्वक कमाएको पुण्य नाश हुन्छ कि मैले गरेको धर्म नाश हुन्छ कि भनेर डरले कसैको पनि अपमान नगर्ने, कसैलाई पनि हेला नगर्ने, सबैका प्रति भगवान स्वरूप सम्झेर सबैको आदर गर्ने बानी चाहिँ बसाउनु पर्दछ। यदि त्यो आदत बसाउन सक्दैन भनेदेखि त्यसले जति नै पुण्य गरे तापनि हात्तीले स्नान गरे जस्तो हुन्छ अरे। हस्ती स्नान, हात्तीले मलिकन पानीमा गएर दिनभरि नुहाउँछ कति सफा भएर बाहिर आउँछ। बाहिर आउने बित्तिकै त्यो सुँडले बालुवा उठाएर आफ्नै शरीरमा त्यो बालुवा झम्छ, फेरि पुरै शरीरभरि बालुवा फैलाउँछ। त्यसले नुहाएको के काम लाग्यो। त्यस्तै हाम्रो पनि कर्म हो। यदि राम्रा कर्म पनि गरेका छौँ, धर्म गरेका छौँ, त्याग गरेका छौँ, तपस्या गरेका छौँ, दान गरेका छौँ, सबै चिज गरेका छौँ, परन्तु त्यो गरेको कमाइ चाहिँ बचाउँदैनौँ। अथवा कसैको ख्याच्च, कसैलाई मन दुखाइदिएर, कसैलाई केही बोलिदिएर, कसैको केही अपमान गरिदिएर, कसैलाई नराम्रो सोच दिएर, केही गरिदिएर त्यो चाहिँ खर्च गरिदिन्छौँ भनेर त्यो हात्तीको जस्तै स्नान भयो। यो गरेको हुनाले तिम्रो चाहिँ यस्तो भएको हो भनेर यस प्रकारले उनलाई भन्नुभयो होइन। त्यसो हुनाले अहम ब्रह्मादयो देवा नारदाद्या तपस्विन, हामी सबै ब्रह्मादि देवताहरू, नारदादि तपस्वीहरू जो छौँ हामी सबै पनि होइन। यदा देशकराबाले तदाज्ञा को विलिङ्घते, जुन भगवान नारायणको हामीले आज्ञा पालन गर्दछौँ भन्नुहुन्छ। ब्रह्मादि देवताहरू, म शिवादिहरू, अरू पनि सबै देवताहरू, नारदादि ऋषिहरू सबैले उनी भगवान नारायणको आदेशलाई मान्दछौँ, उनको आज्ञालाई पालन गर्दछौँ, उनका अधीनमा रहन्छौँ। तिमीले उनी नारायण भगवानको आराधना सिकाउनेवाला दुर्वासा जो मेरै स्वरूप थिए उनको चाहिँ ब्रह्मा ऋषिको चाहिँ तिमीले अपमान गर्यौ, उनको कुरालाई मानिनौ। तिमीले भगवानको आराधना गर्नुपर्छ भन्दा तिमीले मानिनौ होइन। त्यसो भने नन्यथा भवितद बाले पुरुषोत्तम खण्डनाथ, पुरुषोत्तम भगवानको हेला गरेको फल कहिले पनि टुट्दैन, त्यो भोग्नै पर्छ, त्यो कसैले टार्नै सक्दैन। तिमीले पुरुषोत्तम भगवानको यसरी अनादर गर्यौ, पुरुषोत्तम भगवानलाई सानो मान्यौ, उनको भने पुरुषोत्तम भगवानको आराधना जो थियो त्यसलाई तिमीले ठोक्राइदियो। अतस्ते पञ्चभर्तारो भविष्यन्ति द्विजात्मजे, त्यसैले हे ब्राह्मण कन्या तिम्रा 5 पति त हुने नै छन्, अब त्यो त हुनैपर्छ। अब नन्यथा भावी, भविष्य कहिले पनि कसैको पनि जो लेखेको कुरा छ त्यो टर्दैन। विपरीतम भवेत् तस्य न कदाप्यन्यथा भवेत्, त्यो लेखेको भन्दा विपरीत कसैको लागि पनि हुँदैन। पुरुषोत्तम भक्ताए पुत्र पौत्र धनान्विता, तर पुरुषोत्तम महिनाको भक्त जो हुन्छन् यो पुरुषोत्तम मास तिम्रो हातबाट पनि हो। 9000 वर्षसम्म तिमीले गर्यौ, त्यसभित्र कति पुरुषोत्तम आए ती पनि आदर भएपछि गएर त्यसको फलले चाहिँ अब तिमीलाई चाहिँ त्यस्तो राम्रो पुत्र पौत्र धनले अन्वित हुन्छ, पवित्र हुन्छ। परत्रेह भवाम सिद्धिम यता यास्यन्ति यान्ति च, जहाँ पनि परत्र इहा परत्रको चेष्टा भएका व्यक्तिहरूलाई सिद्धि प्राप्त हुन्छ। सिद्धि भनेका त कस्तो हुनु भने चेष्टा कस्तो हुनुपर्छ, हाम्रो इच्छा चाहना कस्तो हुनुपर्छ भन्दा भगवानलाई पाउने, यो संसारको दलदलबाट, जन्म मृत्युको चक्रबाट, भयङ्कर यो दावाग्निबाट, यो घोर यो समुद्रबाट तर्ने इच्छा हुनुपर्छ। यहाँबाट छुटकारा पायो, जन्म मृत्युको चक्रबाट छुट्न पायो भने इच्छा चाहिँ त्यस्तो हुनुपर्छ, चाहना त्यस्तो हुनुपर्छ। बाँकी संसारका सिद्धिहरू, संसारका सुखादिहरू भनेका त कस्तो हुन्, आउँछन् जान्छन्। आज सिद्धि पनि छ, धनी पनि होला, 2-4 जना गरिब पनि होला, आज गरिब छ भोलि धनी पनि होला, आज दुखी छ भोलि सुखी पनि होला, त्यो अलग कुरा हो। आउने जाने कुराहरू यिनीहरू हुने नहुने कुराहरू, तर मुक्ति भन्ने कुरा अति दुर्लभ हो। चाहना राख्नु पर्दछ, इच्छा गर्नु पर्दछ भने केवल मुक्तिको लागि, सदा सदाको लागि, यो संसारको भयङ्कर यो आपत्तिबाट, यो दुःखबाट छुटकारा मिलोस्।
वयम सर्वे निर्वाणः पुरुषोत्तम सेविन, हामी सबै यति ठुल्ठुला भएका छौँ, सिद्धि दिने भएका छौँ होइन, राम्रा भएका छौँ, यो के कारणले जानेका छौ तिमीले? उनै पुरुषोत्तम भगवानको सेवा गर्नाले, पुरुषोत्तम भगवानको आशीर्वादले, उनैको कृपाले हामी ठुला भएका हौँ। शिवजी भन्नुहुन्छ, स्वयं ब्रह्माजीहरू त्यसै भन्नुहुन्छ, शिव ब्रह्माजीहरू पनि हामी यति ठुला भएका केले त भन्दा उनै पुरुषोत्तम भगवानको आराधनाले ठुला भएका छौँ। यस्मिन् संसेवते शीघ्रम प्रियते पुरुषोत्तम, जुन पुरुषोत्तम मासको सेवा गर्नाले पुरुषोत्तम भगवान छिटै प्रसन्न हुनुहुन्छ, त्यस्ताको सेवन गर्नुपर्नेमा तिमीले जानेनौ र जिद्दी गरेर मेरो आराधना गर्यौ। अत्युत कटानाम महताम बाचो मिथ्या कथन बदह, अत्युत उत्कट तपस्या भएका व्यक्तिहरूको वचन मिथ्या कसरी हुन्छ, तर तिमीले मानेनौ र पनि तिमीलाई दुःख चाहिँ हुनेछ भन्नुभएको थियो नि त। अनुनयन हि मुनयः सदा सद्भाव भाविता, ऋषिमुनिहरू महात्माहरूलाई प्रसन्न गर्ने के तरिका हो त? एउटै तरिका हुन्छ अरे, अनुनय दिने। उहाँसँग नम्रताले प्रस्तुत हुनुपर्छ। उहाँसँग चोरी खोज्यो भने कोही पनि महात्मालाई वशमा गर्न सक्दैन। कसैले जल्दै गरेको आगोलाई वशमा गर्न सक्दछ, बरु उन्मत्त हात्तीलाई वशमा गर्न सक्दछ, बरु मृगसँग सिंहसँग लडेर बरु उसलाई जित्न सक्छ, तर साधुसँग लडेर कोही पनि जित्न सक्दैन। साधुसँग चोरी खोज्ने होइन, उहाँले सबैको हित चाहने हुनुहुन्छ, सबैको कल्याण चाहने हुनुहुन्छ। त्यो सबैको कल्याणयुक्त वचन मान्यो भने त्यसैसँग मात्रै खुसी हुनुहुन्छ, मान्दैन भनेदेखि त्यसलाई अनिष्ट हुन्छ निश्चित रूपमा। त्यसो हुनाले भन्नुभयो वदन् एवं नीलकण्ठम क्षिप्रम अन्तर्दधे हरि, यस्तो भन्दै भन्दै सम्झाउँदै नीलकण्ठ भगवान अन्तर ध्यान हुनुभयो। चकिता सा भवत बाला युथ वृष्टा मर्गीव, चकित भइन् छक्क परिन्, हे भगवान मेरो जीवनमा कहाँबाट मेरो दुर्बुद्धिले अहिले यस्तो प्रकारको भावनाहरू मैले कहाँ के मागे, के यस्तो तपस्या गरेर पनि के पाएँ मैले, रित्तै जस्तो। त्यही भएर रजोगुणी तमोगुणी देवताहरूको आराधना के हुन्छ त भन्दाखेरि गरेर पनि नगरे जस्तै हुन्छ। अन्तिम हात फेरि यति गरेर 9,000 वर्षसम्म तपस्या गरे, यति कठोर तपस्या गरेर के पाए त भन्दा केही के रित्ताको रित्तै मैले के गरेँ भनेर झसङ्ग भएन। अब होसमा आएन। शशाङ्क लेखाङ्कित भाल देशे सदाशिवे शैव दिशं प्रियाते, चिन्तां बबाधे मुनिराज कन्यां हत्वा यथा वृत्रहणं मुनिशः। चन्द्रमाको मुकुट भएका भगवान शिव आफ्नो शिवलोकतिर गइसकेपछि ती बालिकाले मनमा अत्यन्त प्रकारको चिन्ता गर्न लागिन्। हत्वा यथा मृगहणम मुनिशः, मृगका बीचबाट छुटेर गएकी एउटी मृगिणी, एउटी जसरी अत्यन्त चिन्तातुर भएर छटपटिरहेकी हुन्छ, वरदान पाएर पनि शान्ति भएन उनलाई, र यस्तै प्रकारको छटपटी उनका मनमा भइराख्यो, चिन्ता गरिराखिन्। अब चिन्ता गरिराखिन्, त्यसभन्दा अगाडि के हुन्छ बाँकी प्रसङ्ग भोलि सुनौ। राधे राधे गोविन्द गोविन्द राधे, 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 गोविन्द राधे गोपाल राधे, गोविन्द राधे गोपाल राधे, गोविन्द राधे गोपाल राधे, गोविन्द राधे गोपाल राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे। श्री राधा गोविन्द भगवानको। गीतामा हामी श्रवण गर्दै थियौँ, अर्जुनलाई भगवानले सम्झाउँदै हुनुहुन्थ्यो, ए अर्जुन स्थितप्रज्ञ बन्नुपर्दछ, बुद्धि ठेगानामा राख्नुपर्छ। बुद्धि ठेगानामा भएको कस्तालाई भनिन्छ? के गर्दाखेरि बुद्धि ठेगानामा रहन्छ? यदि बुद्धि ठेगानामा रहेन भने त्यस्ता व्यक्तिले केही पनि गर्न सक्दैनन्, त्यसको जीवन नै निरर्थक बन्दछ। त्यस कारणले बुद्धिलाई स्मरण गर, यसरी बुद्धिलाई बचाऊ भनेर भन्दै हुनुहुन्थ्यो। अगाडि बताउँदै हुनुहुन्छ भगवानले कसरी गर्ने त भन्ने विषयलाई चाहिँ प्रमाणित गर्दै हुनुहुन्छ। यदा संहरते चायं कुर्मङ्गानीव सर्वशः, इन्द्रियाणिन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। कसरी इन्द्रियादिहरूलाई आफूले स्थितप्रज्ञ बन्ने, कसरी चाहिँ राम्रो बन्ने भन्दाखेरि यहाँ भन्नुहुन्छ जसरी भन्नु बहुत राम्रो सम्झाउँदै हुन्छ। हेर्नुहोस्, मन कसरी बसमा गर्ने, बुद्धि कसरी बसमा गर्ने। हाम्रो त मनैले मान्दैन, हाम्रो त बुद्धिले मान्दैन। कुनै चिजलाई पनि यसरी सम्झिँदै के गर्ने होला, कसरी बसमा गर्ने होला भनेर हामीलाई चिन्ता हुन्छ। भगवानले त्यो मनलाई बुद्धिलाई बसमा राख्ने उपाय बताउँदैन। कसरी गर्ने? यदा संहरते चायम, जसरी तपाईँले कछुवा देख्नु भएको छ, ल कछुवा नदेखे पनि आज पनि शङ्खे किरा त सबैले घरमा देख्नु भएको छ होइन, घरमा सबैको बारीमा देख्नु भएको छैन शङ्खे किरा। शङ्खे किरालाई जसरी देख्नु भएको छ अथवा कछुवालाई पनि कसैले देख्नु भएको छ।
कछुवाको पनि पिठ कठोर हुन्छ क्या, पिठ्यौमा चाहिँ एकदम कठोर हड्डी जस्तो हुन्छ, त्यो हड्डी हुन्छ, बाहिर बाहिर मात्रै नरम हात गोडाहरू इत्यादिहरू मुख मात्रै निकाल्छ, त्यो पुरै हड्डी बोकेर हिँड्छ। सुङ्खी किरा पनि त्यसै गरी कोमल अङ्गभित्र लुकाउँछ होइन। जसरी त्यसले आफूलाई सुरक्षित गर्नका निमित्त, आफूलाई बचाउनका निमित्त कछुवाले के गर्छ त, आफ्नो सम्पूर्ण टाउको पनि, हात पनि, गोडा पनि, शरीर पनि सबै कहाँ लुकाउँछ त, त्यही हड्डी पनि लुकाउँछ। काम परेका बेला मात्रै बाहिर निकाल्छ, बाँकी चाहिँ के गर्छ त, अलिकति पनि के यसो छोइदिनुहोस् अथवा के अप्ठ्यारो जस्तो लाग्यो, के नराम्रो असुरक्षित जस्तो लाग्यो भने सट्टसँगले ती अङ्गहरूलाई लुकाएर भित्र हाल्छ। त्यसरी सुङ्खी किराले पनि, सुङ्खी किरा हिँडिरहेको त चट्ट छोइदिनुहोस् त, सबै सट्ट सिमटेर आफ्नो शरीर कहाँ हाल्छ, त्यो हड्डीभित्र सुङ्खभित्र लुकाउँछ। हो जसरी लुकाउँछ त्यसै गरी भन्नुभयो। हामीले के लुकाउने त भन्दाखेरि विषयहरूमा छरिएको, यो छरिएका इन्द्रियहरूलाई, इन्द्रियको विषयलाई चाहिँ भित्र आत्मामा लुकाउने। त्यसलाई कसरी लुकाउने? आँखाले रूप राम्रो हेर्छु भनेर बौलाहा बनाएको छ। ए बौलाहा आँखा, तैँले के गरिस् त भन्दाखेरि अब यो यतिका दिनसम्म खुब संसारको रमाइलो हेरिस्, सबै गरिस्, पाइस् के त आँखे? त रित्ताको रित्तै छ। मेरा बाबा त मलाई किन ठग्छस् बेकारमा, मलाई किन धोका दिइरहेको छस् त, मलाई प्राप्त भएको होस्, मैले तँबाट जे हेर्न चाहन्छु त मेरो लागि प्राप्त भएको होस्, त्यसो भने मलाई त्यसो नगर, मलाई डुबा भनेर त्यो आँखाको विषयलाई, आँखाले जे हेर्न चाहन्छ त्यो नहेरेर म जे हेर्न चाहन्छु त्यो मात्रै हेर्ने। कछुवाले के गर्छ? जति बेला हिँड्न चाहन्छ त्यति बेला मात्रै अङ्ग बाहिर निकाल्छ, जब हिँड्न चाहँदैन अप्ठ्यारो देख्छ त्यो अङ्ग भित्र हाल्छ। हो त्यसै प्रकारले हामीले पनि आँखाले के हेर्न चाहन्छ त्यो हेर्नका निम्ति आँखालाई छाडा नछोड्ने। आँखालाई छाडा नछोडेर के गर्ने त भन्दा आँखाले हामी के हेर्न चाहन्छौँ त्यति मात्रै हेरोस्, त्यहाँभन्दा बाहेक आँखालाई हेर्ने अधिकार छैन। आँखालाई स्वतन्त्र छोडेर हामीलाई यसरी दुःख हुन्छ, त्यसरी आफूलाई बचाउनुहोस् भनेको। कानले के सुन्न चाहन्छ त्यो सुन्न दिने होइन। कान हाम्रो हो, हामी कानका होइनौँ। आँखो हाम्रो हो, हामी आँखाका होइनौँ। यो कुरा बुझ्नुहोस्। नाक हाम्रो हो, हामी नाकका होइनौँ। जिब्रो हाम्रो हो, हामी जिब्राका होइनौँ। इन्द्रिय, तोग इन्द्रिय हाम्रो हो, हामी तोग इन्द्रियका होइनौँ। स्पर्श इन्द्रिय आदिहरू हो। मन हाम्रो हो, हामी मनका होइनौँ। यो कुरालाई बुझ्नुपर्छ। हामी कसका भयौँ त अहिले भन्दाखेरि हाम्रा चिज हाम्रा नबनाएर उनका हामी भइदियौँ, उल्टो भयो नाता। त्यसो भए मालिक हामी भएर पनि उनी मालिक भए, हामी चाहिँ नोकर भयौँ, हामी चाहिँ उनका सेवक भयौँ, उनका दास्य भयौँ, उनका शास्य भयौँ हामी। त्यसो हुनाले भगवान्ले भन्नुभयो कि सबै इन्द्रियको जिब्राले अचार भएन भनेर भाँडाकुँडा ठटाउँछ र बुहारीलाई डन्ड्याउँछ भनेदेखि त्यति बेला जिब्रा, ए जिब्रा तैँले भोग सताइहालेछ है, तैँले न बुहारी राखिस्, न छोरा राखिस्, न कसैलाई राम्रो राखिस्, न बोल्नमा कम गरिस्, तैँले न केही गरिस्। भगवान्को नाम बोल, चुपचाप लागेर जे मिल्छ त्यो खा भनेको त तैँले चाहिँ चटपटा खोजेर दुनियाँ गरेर झगडा मात्रै गराइस्, दुनियाँको कुरा काटिस्, नचाहिने बोलिस्, चाहिने बोलिनस्। कहिले पनि खबरदार, त मेरा लागि होस्, म तेरा लागि होइन, त मेरो होस्, म तेरो होइन। त्यसमा तैँले मेरो भनेको मान्नुपर्छ, मैले तेरो भनेको मान्ने होइन, आदिदेखि हुँदैन। जिह्वे कृतय केशवम मुररिपो चेतो भदा श्रीधरलाई, ए जिब्रा खबरदार, खानका लागि बढी जिद्दी नगर। तैँले यो खान पाए हुन्थ्यो, त्यो खान पाए हुन्थ्यो, बढी त्यो चट्यौरी बनेर जतासुकै जाने भने माछाको जस्तो दुर्हाल होला, बिहाल होला। तैँले मार्ने होस् एक दिन, कुनै न कुनै दिन। जसरी माछो खानेकुराको चाहिँ लोभमा आएर त्यो बल्छीमा राम्रो खानेकुरा लगायो भने उसलाई मनपर्ने कुरा खानेकुरा लगाएर त्यसलाई बल्छीमा खाने जिब्राको लोभी भएर आउँछ खानु र त्यसैमा उनीहरू मर्छ। जसरी त्यसै गरी कुन दिन चाहिँ के खानका लागि कहाँ हम फाल्छु मैले भनेर मलाई मार्ने होस् तैँले, खबरदार जे मिल्छ भगवान्लाई भोग लागेको प्रसाद त्यसैमा सन्तुष्ट हुन सिक, तैँले मलाई मारिहालिस् भनेर त्यो जिब्रोलाई पनि सम्झाउने। कानलाई पनि सुन्नका लागि अर्काका होइन चिल्ला चाप्ला, अर्काका निन्दाका कुराहरू, कसैका गोडा काटेका कुराहरू सुन्न पायो भने बहुत मजा आउँछ। हाँस्न पनि पायो, खिलखिली हाँस्यो, कति मजा आउँछ त्यतिखेर र। तर त्यो सुन्दाखेरि के हुन्छ त भन्दाखेरि कानले डुबाउँछ, मार्छ एक दिन। जसरी एउटा मृग वीणाको शब्दमा लट्ठ भएर त्यस्तो बानी बिगारेको हुनाले वीणा बजाइकन त्यसलाई लट्ठ पारेर आँखा कान बन्द गरेर यसरी सुनिरहेको हुन्छ, त्यही बेला ब्याधाले पछाडिबाट मारिदिन्छ। त्यसै गरी कुन दिन तैँले पनि मलाई मार्ने होस् है, खबरदार, तेरा पछि पऱ्यो भनेदेखि तैँले मार्छस्। त्यसो हुनाले त्यसै प्रकारले जिब्रो, त्यसै प्रकारले नाक होइन, बाटै गनाउने गरी सेन्ट छर्केर अत्तर छर्केर होइन, पुरै संसार गनाउने गरी हिँड्न पायो भने हुन्थ्यो भनेर त्यही अत्तर किन्नका लागि दुनियाँभरि कसैका इमान्दारले कमाउन सक्दैन नि, बेइमानी गरेर भयो भने कसैलाई ठगेर छलेर होइन कमाएर अघि शरीर गनाउने गरी हिँड्नै पर्छ। त्यो दुनियाँभरिको होइन सबै चिज छर्किनै पर्छ। अरे प्राकृतिक रूपमा शुद्ध सब पवित्र भएर बसेपछि के को लागि त्यो दुर्गन्ध, बनावटी सुगन्ध किन चाहियो? जब सुगन्ध छँदै छैन भने जसमा सुगन्ध छ त्यसमा छँदैछ। भगवान्ले श्रीखण्डलाई सुगन्ध दिनुभयो, उसको ईर्ष्या गरेर उसको अर्क निकालेर आफूलाई चाहिँ उसैको जस्तो सुगन्ध किन बनाउनु? अरे मान्छेमा मान्छेकै सुगन्ध आओस् न, त्यसैमा चित्त बुझाउनु नि। किन चाहिँ दुनियाँभरिको गुलाबको सेन्ट अनि त्यसै प्रकारले श्रीखण्डको सेन्ट अनि त्यसै प्रकारले अर्को केवडाको सेन्ट होइन, विभिन्न प्रकारका सेन्टहरू अर्काको सुगन्ध, त्यो त भगवान्ले उनलाई दिइसक्नु भने उसैको, त्योसँग ईर्ष्या गरेर त्यसको वस्तु तानेर आफू त्यो जस्तो किन भन्ने? अब आफै जस्तो रहने, मानव जस्तो रहने, मानवले मानवोचित कर्महरूलाई गर्ने, मानवोचित सेन्ट सुगन्ध इत्यादिहरू जे पनि छन् त्यही प्रयोग गरी यो नागलाई पनि सुझाउने, खबरदार भने।
त्यसो हुनाले के भन्ने त यसै प्रकारले आँखालाई सम्झाउने, नाकलाई सम्झाउने, कानलाई सम्झाउने, जिब्रालाई सम्झाउने, मनलाई सम्झाउने, बुद्धिलाई सम्झाउने र जति बेला यिनको आवश्यकता पर्दछ, जस्तो भगवानको दर्शन हुँदै हेर्नु त कति राम्रो भगवानको मन्दिर, छलक्क आँखा खोल्ने, बाँकी अरू चिज देख्यो भने पनि आँखा बन्द गर्ने, नदेखे जस्तो गर्ने, आँखा बन्द गर्ने। कोही जानु भएको छैन नयाँ सार्ने क्षेत्रमा महात्मा गान्धीका 3वटा बाँदर छन् त्यहाँ उसमा छक्क चक्र तीर्थकै छेउमा 3टा बाँदर, एउटाले यसरी आँखा बन्द गरेको छ, अर्काले यसरी कान बन्द गरेको छ, अर्काले यसरी मुख बन्द गरेको छ। 3वटा बाँदर छन्। हो, ती 3वटा बाँदरको अर्थ बुझ्नु भएको छ? संसारमा नचाहिने कुरा नबोल, चुप्प लाग, मुख बन्द गर, चाहिने कुरा बोल्नका लागि मुख दिएको, मुखलाई सम्हालेर बस भन्ने हो। त्यसैले वचनलाई चाहिँ राम्रो सत्यपूर्तम वदेत वाक्यम, जो सत्य छ, सबैको हितकर छ, जो न्याययुक्त छ, जो शास्त्रयुक्त छ, जो भगवानका वचनहरू छन्, जो भगवानले भन्नु भनेर आदेश गर्नुभएको छ त्यस्ता वचन बोल। बाँकी फतर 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 भ्यागताको जस्तो टट्टर टट्टर गर्ने यो मुखलाई नखोल बारम्बार भएर, यसलाई नखोल, यसलाई बन्द गर भने बाँदरले सिकायो। कान जो चाहिने कुरा हो त्यो मात्रै सुन, कथा सुनिरहेछ, भगवानको मजासँग गान आइरहेको छ, भगवानको चर्चा सुनिरहेको छ, राम्रो हितकर कुराहरू सबैको भलो हुने सुनिरहेको छ भने कान खोल, नभए कान बन्द गरेर ढक्कन लगायो। एउटा ढक्कन बनाउने बजारमा गएर कुनै एउटा के मेकानिक कहाँ गएर सबैले कानमा लगाउने ढक्कन, आँखामा लगाउने ढक्कन, मुखमा लगाउने ढक्कन खुला छोडेर हिँडेर त्यहाँ किरा पर्छन्। फेरि त्यसमा दुनियाँभरिका झिङ्गा बस्छन्, के बस्छन्, फोहोर हुन्छ त्यसमा होइन, खुला राख्नु हुँदैन। कान पनि ठिक्कै खोल, नाक पनि ठिक्कै खोल, मुख पनि ठिक्कै खोल, आँखा पनि ठिक्कै खोल, चाहिएको बेलामा खोल, नचाहिएको बेलामा नखोल। त्यो खोल्दाखेरि सबैको हित हुन्छ भने खोल, अहित हुन्छ भने नखोल, सबैको कल्याण हुन्छ भने खोल, हुँदैन भने नखोल। त्यसै प्रकारले आफ्नो कल्याण पनि त्यसैमा हुन्छ। तब भगवानले अर्जुनलाई भन्दै हुन्छ कि हेर अर्जुन, त्यसरी सबै चिज तैँले नहेर्ने ठाउँमा हेरिस् नि। त्यहाँ मेरा छोरा, मामा, दाजु, हजुरबा, काका, गुरु सबै छन्, यहाँ यिनलाई कसरी मार, नहेर्ने चिज हेरेको हुनाले त्यहाँ आँखा छाडा भएको हुनाले तैँले त्यो देखिस्। नभए त्यहाँ आत्मा, म पनि एउटा आत्मा, पञ्चभौतिक शरीर उनको पनि मेरो पनि, नाशमान उनीहरू पनि म पनि, आखिरी कर्तव्य कर्म त गर्नुपर्छ भनेर तँ यहाँ अहिले लट्ठ परेर हात कमाएर धनुष बाण छोडेर यहाँ अहिले रथका पछाडिपट्टि लुकेर बस्थिस् त बस्ने थिएनस्। हो, तैँले किन त्यसरी बस्नु पर्यो त भन्दाखेरि नहेर्ने ठाउँमा आँखा खोलिस्, नखोल्ने ठाउँमा आँखा खोलिस्, नसुन्ने ठाउँमा कान खोल्नु हुँदैन, नहेर्ने ठाउँमा आँखा खोल्नु हुँदैन, नसुन्ने ठाउँमा कान खोल्नु हुँदैन, नबोल्ने ठाउँमा मुख खोल्नु हुँदैन। मनलाई पनि छाडा छोडिदिएर यहाँ बसेको छ माला जप्नका निमित्त जे गर्नु बसेको छ त्यो नै नगरिकन के सोचेको छ, कहाँ कहाँ पुगेको छ, दिल्ली, मुम्बई, कलकत्ता, यहाँ माला घुमिरहेको छ। ऊ ए मूर्ख, 1 घन्टा भइसक्यो म त उहाँ कहाँ कहाँ पुगेर आइसकेँ, त अझै यहाँ बसिरहेको छ मुडा जस्तो भन्छ र अनि पो झर्सँग हुन्छ। म त माला जप्यो भने के भगवानको ध्यान हुन्थ्यो, उहाँ संसार घुमेर आइसक्यो, यो छाडा त भनेर उसले चाहिँ के गरिसकेको छ, बर्बाद, समय मात्रै बर्बाद हो, केही पाइयो। तब भगवानले के भन्नुभयो त अर्जुनलाई भनेर, खबरदार, यदि आफूलाई बचाउनु छ, मानव जीवनलाई सफल बनाउनु छ र कर्तव्य कर्म गरेर यो जीवनलाई धन्य बनाउनु छ भनेदेखि यथासँग हरते चायम कुर्मङ्गानी र सर्वसा, सबै प्रकारका इन्द्रियका विषयहरूबाट इन्द्रियलाई जसरी त्यो कछुवाले आफ्नो हड्डीभित्र लुकाइरहेको छ र चाहिएको बेलामा हिँड्नु पऱ्यो गोडा निकाल्छ, हेर्नु पऱ्यो भने आँखा निकाल्छ, मुख निकाल्छ, खानु पऱ्यो भने मुख निकाल्छ, नभए लुकाइराखेको हुन्छ। हो, त्यसै गरी आफ्ना इन्द्रियहरूलाई छाडा नछोड, सबैलाई लुकाएर राख, बचाएर राख। त्यसै गरी इन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता, जसले इन्द्रियहरूलाई इन्द्रियका विषयमा जानबाट, छाडा बनाउनबाट रोकेर राखेको छ, बचाएर राखेको छ, थुनेर राखेको छ, यिनीहरूलाई सम्झाएर राखेको छ, आफ्ना बनाएर राखेको छ। हो, त्यसलाई त्यो व्यक्तिको के हुन्छ त, बुद्धि के हुन्छ, तस्य प्रज्ञा प्रतिष्ठिता, त्यसको बुद्धि प्रतिष्ठित हुन्छ, विकसित हुन्छ, लोक कल्याणकारी हुन्छ, जगत कल्याणकारी हुन्छ, आफ्नो पनि कल्याणकारी हुन्छ। त्यो बुद्धि त्यस्तो बनाउनका लागि यो गर। यदि बुद्धि राम्रो, मेरो त मनैले मान्दैन हजुर, खानु मन लागिहाल्छ, के गर्नु, सुगर लागेको छ, मर्न आँटेको छ, खानु पऱ्यो भने चाहिँ हलुवा देखेपछि छोड्दै मालपुवा देखेपछि एउटा त खाइहालौँ, केही त हुँदैन भन्छ। अब हो, त्यो जिब्राको लागि त होइन, अनि मर्दैन त्यो। हो, त्यसरी जिब्रो नलाग्नु भयो, जब खानु हुँदैन त खानु हुँदैन, छोडिदियो। जब त्यसले फाइदै छैन भने किन त्यसलाई खाने, जब सुनेर फाइदै छैन भने किन सुन्ने, हेरेर फाइदै छैन भने किन हेर्ने, सुनेर फाइदै छैन भने किन सुन्ने, सोचेर फाइदै छैन भने किन सोच्ने। हो, यस प्रकारले यसलाई चाहिँ जुन कुराले फाइदा छ त्यसै प्रकारले हामीले यो संसारमा सांसारिक कर्म गरेर फाइदै छैन, मुक्तिको कर्म गर्नुपर्ने हो भनेपछि संसारिक कर्मबाट फाइदै छैन भने पनि अझ हाम्रो त हजुर के गर्नु, हामी त गरिरहेको हामीले त नगरी हुँदैन, अरूका जस्तो कहाँ गर्नु सक्छ, के छ र अरूले चाहिँ अरू के त हामी के त उस्तै शरीर उनीहरूको पनि उस्तै हाम्रो पनि, उनले चाहिँ सके हामीले चाहिँ नसक्ने, हामीले छाडा छोडेर हामीले नगर्न चाहेर त्यस्तो भएको हो। त्यस कारणले भन्नुभयो इन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता, इन्द्रियादिहरूलाई इन्द्रियको विषयबाट रोकेर कछुवाले अथवा शङ्खे किराले आफ्ना अङ्गहरूलाई आफ्ना हड्डीभित्र लुकाएर बचाए जस्तो यो आत्मामा नै सबै चिज केन्द्रित गरेर, आँखालाई पनि आत्मामा केन्द्रित, नाकलाई पनि आत्मामा केन्द्रित, मुखलाई पनि आत्मामा केन्द्रित, मनलाई पनि आत्मामा केन्द्रित, कानलाई पनि आत्मामा केन्द्रित, यसरी गरेर आत्माको हितका लागि हो भने गर्ने, होइन भने नगर्ने। त्यसो हुनाले के बुझ भन्नु त भगवान्ले भने, आँखाको दास हामी होइन, आँखो हाम्रो दास हो। आँखोले जे भन्यो त्यो हामीले मान्नु हुँदैन, हामी जे भन्छौँ त्यो आँखोले मान्नुपर्छ। कानका दास हामी होइनौँ, कान हाम्रो दास हो। त्यसो हुनाले कानले जे सुन्न चाहन्छ त्यो हामीले सुन्ने होइन, हामी के सुन्न चाहन्छौँ त्यो सुन्नका लागि मिलेको कान।
लुगा तपाईँको लागि मिलेको, तपाईँले लुगा तपाईँले मलाई लगा भनेर तपाईँका पछि लुगा पर्ने होइन, लुगाका पछि तपाईँ पर्नुपर्ने, तपाईँ त्यस प्रकारले पर्ने। त्यसो भने इन्द्रियादिलाई आफ्नो बसमा राख्नुपर्छ। यस्तो गर्न सक्यो भने बुद्धि ठेगानामा आउँछ, ल मन पनि मान्छ, तपाईँहरूको सोचाइ एकदम सही भइहाल्छ, त्यसो बुद्धि एकदम राम्रो भयो, प्रतिष्ठित बुद्धि भइहाल्छ। त्यसो यो बुद्धि बनाउनका लागि यो नियम बताऊ। तर अर्जुन एउटा कुरा ख्याल गर्नु नि, फेरि भन्नु, यसरी गरेर इन्द्रिय विषयमा जानका लागि इन्द्रिय त रोकाउला। तिमीले केही चिज हेर्न मन लागेपछि आँखा बन्द गरिदेऊला, आँखा फुटाइदेऊला, सुन्न मन लागेपछि सुनिन्छ भनेर कानै बन्द गरिदेऊला, कानै फुटाइदेऊला, होइन। जे पाए त्यही बोल्छ भनेर मुखै टालिदेऊला, जे पाए त्यही सोध्छ भनेर मनै मारिदेऊला, होइन। त्यसै प्रकारले जे पनि गरौँला, तर इन्द्रिय त मर्लान्। इन्द्रिय मात्रै मारेर पनि हुँदैन, बानी मार्नुपर्छ। कसरी भन्नुभयो त अर्को श्लोकमा भन्नुहुन्छ, विषया विनिवर्तन्ते निराहारस्य देहिन रसवर्ज रसोपेस्य परम दृष्ट्वा निवर्तते। विषयहरू त इन्द्रियहरू मर्दाखेरि निवृत्त हुन्छ। जस्तो आँखाले हेर्न थाले जे पायो त्यही भनेर आँखा फुटाइदियो भने अब हेर्न बन्द भयो, देख्दैन। आँखाले देख्नु त छोड्यो, तर फाइदा भयो त हामीलाई, फाइदा भयो। कानले जे पायो त्यही सुनिन्छ, बरु यो कानै एउटा सलाई हालेर यसभित्र चाहिँ एउटा छेस्को हालेर कानै फुटाइदिउँ, बस कण्ठकट्टि जे पायो त्यही किन सुन्नु पऱ्यो, सुन्दैन, कानै फुटाइदिउँ भनेर ल कान फुटाइदिनु भयो तपाईँले। आँखा हेर्छ जे पायो त्यही हेर्छ भने आँखै फुटाइदिनु। यो आँखा कान नाक इत्यादिहरू फुटाइदिएर जिब्रो काटिदिएर यस्तो गरिदिएर मनलाई मारिदिएर मात्रै हुने होइन, किनकि तपाईँको विषयमा जाने प्रवृत्ति त छँदैछ नि। अझ पनि भन्नु, विषय त आँखा फुटाइदिएपछि आँखा त देख्दैन, नदेखे पनि तपाईँका भित्र देख्ने इच्छा त हुन्छ नि। अब जस्तो तपाईँले रिसले आँखा फुटाइदिनु, यो आँखा त राम्रो रहन्छ, जे पाए त्यही हेर्छ भनेर आँखा फुटाइदिनु। अब आँखा फुटे पनि तपाईँका भित्र यहाँ कोही अब नाच्दा हो फलानु मान्छे त कति राम्रो हो, कति सजी सजावट भएको, के कस्तो भनेर तपाईँका सामनेमा कोही अब यसो चर्चा गर्न लाग्यो, बोल्न लागे, कान त सुन्दैछन्, सुन्यो कानले। अब तपाईँले आँखा फुटाइदिनु भएको छ, जे पाए त्यही देखिन्छ भनेर। अब त्यस पछाडि तपाईँले त्यो ओहो कस्तो थियो होला त्यो हेर्नु मैले पनि बेकारमा आँखा फुटाएको हो, सबैले प्रशंसा गर्दैछन्, सबैले चर्चा गरेका छन्, त्यो चर्चा गरेको चिज मैले त हेर्नै पाइनँ भनेर त्यो हेर्ने इच्छा त तपाईँको मनमा छँदैछ नि। हेर्ने इच्छा सहित आँखा मार्नुहोस्, आँखा मात्रै नमार्नुहोस्, आँखा मात्रै मारेर सुख पाइने होइन, हेर्ने इच्छा समेत मारिदिनुहोस्, आँखा पनि मार्नुहोस्। सुन्ने इच्छा समेत मारेर कान मार्नुहोस्, कान नमार्नुहोस् कि सुन्ने इच्छालाई मार्नुहोस्, आँखा नमार्नुहोस् कि हेर्ने इच्छालाई मार्नुहोस्, मन नमार्नुहोस् कि यो चिन्तन गर्ने सोच्ने दुनियाँभरि दौडिने होइन टोलाएर बस्ने त्यस्तो बानीलाई चाहिँ मार्नुहोस्। त्यसै प्रकारले जिब्रो नमार्नुहोस् कि त्यो खाने बानीलाई चाहिँ मार्नुहोस्। आफ्नो रसमा लागेको जो बानी छ नि त्यो मिठो मिठो खोज्ने बानी हो त्यसलाई चाहिँ मार्नुहोस्। यसरी मार्नुपर्छ। के हुन्छ त भन्दाखेरि विषय त बरु इन्द्रिय मारिदिएपछि निवृत्त होलान्, तर विषयको रस जाँदैन। जबसम्म तपाईँको आँखा नभएर पनि हेर्ने इच्छा छँदैछ भने इच्छाले तपाईँलाई मार्यो, इच्छा सहित मार्नुपर्छ इन्द्रियलाई। त्यो हेर्ने इच्छा नै छैन, कुनै चिजलाई हेर्ने इच्छा भयो, हेर्ने चिज छैन भने त झन् आपत्ति हुन्छ। हेर्ने चिज चाहिँ छैन तर हेर्ने इच्छा चाहिँ मर्यो, सुन्ने इच्छा चाहिँ मरेन तर सुन्ने चिज चाहिँ मर्यो, कान चाहिँ मर्यो तर इच्छा मरेन भनेपछि त्यो पनि नोक्सानदायी हुन्छ। त्यसरी के गर्नुपर्छ, निराहार भएर खाना पिउने खाना बन्द गरिदिएर इन्द्रियहरू पनि कमजोर हुन्छन्, केही पनि शरीरै उठ्दैन, केही पनि मनै लाग्दैन, लत्राक लुत्रुक भएर बस्छ, अनि केही पनि मन पर्दैन। त्यसो भए त हो, तर त्यति गरेर पनि रस चाहिँ रहिरहन्छ, इच्छा चाहिँ रहिरहन्छ, इच्छा मरेको छैन तपाईँको भनेदेखि त्यो इन्द्रियलाई मात्रै दुःख नदिनु, आँखा नमार्नु, कान नमार्नु, मन नमार्नु, त्यो त बरु छाडै भएको राम्रो। कुनै चिज किन मैले इच्छा गर्नु पर्यो, यी चिज त मेरा कामकै होइन नि, मेरा फाइदाकै होइन, मैले इच्छा गर्ने त भगवान्को हो, मैले इच्छा गर्ने त परम शान्तिको हो, मैले इच्छा गर्ने त शाश्वत चिजको हो भनेर यो कुरामा चाहिँ निश्चय बन्नुहोस्। रसवर्ज रसोपेस्य परम दृष्ट्वा निवर्तते। अब यो रस कसरी मर्छ त, इन्द्रिय त खान छोडिदिएपछि, कमजोर भइदिएपछि, सबै चिज बन्द गरिदिएपछि, ल केही नखाने केही नसुन्ने भनेपछि इन्द्रिय त कमजोर होला। इन्द्रिय मात्रै कमजोर भएर भएन, इच्छा त रहिरहन्छ। इच्छा कसरी मार्ने हो त भन्दा इन्द्रियहरूलाई भगवानतिर मोड दिएर भगवान पाउने इच्छा गर्ने बित्तिकै संसार पाउने इच्छा समाप्त भयो। जस्तो तपाईँलाई भात रोटी खाएर चित्त बुझाउँदै हुनुहुन्छ, 4 घन्टाको लागि एकचोटि भात खानुभयो, 4 घन्टाको लागि शान्ति भयो, भोक मर्यो। अब तपाईँलाई कसरी भने भात खाने इच्छा भइरहेको छ तपाईँको, त्यो भात खाने इच्छा कहिले मर्छ त भन्दाखेरि जब तपाईँले कहिल्यै भोक नलाग्ने एउटा चिज खान दिन्छु तँलाई, त्यो भात खान छोड्छ कि भन्दाखेरि तपाईँलाई भन्नै पर्दैन, स्वतः छोडिदिनु पर्छ। ठिकै छ, बढिया भयो। कहिल्यै भोकै नलाग्ने चिज यदि पाइन्छ भने त किन भात खाइरहनु पर्यो हो। त्यति बेला चाहिँ के हुन्छ त भन्दा भोक त्यो भात खाने इच्छा पनि मर्दछ। त्यस्तै गरी हामीले सानातिना देवी देवता उपायन्तर इत्यादिहरूमा अरूतिर अलमली राख्यौँ र सामान्य चिजमा अलमलिएर यदि हामीले इच्छा मार्न चाह्यौँ भनेदेखि इच्छा मर्दैनन्, इच्छाहरू बढ्दै जान्छन्। अग्निमा चाहिँ दाउरा थप्दै गऱ्यो, त्यो घिउको आहुति घिउ पनि थप्दै गऱ्यो, आगो निप्छ त आगो निप्दैन। आगोलाई निभाउनका निमित्त के गर्नुपर्छ, घिउ थप्नु बन्द गर्नुपर्छ हो। जसरी त्यसै प्रकारले के गर्ने त, रसलाई छोड्नका निमित्त, रस छुटाउनका निमित्त के गर्नुपर्छ, इच्छालाई मार्नका निमित्त परम दृष्टि परमात्माका प्रति दृष्टि राख्नुपर्छ। मेरो इष्ट त ऊ हो,
मेरो इष्ट मिठो खानेकुरा होइन, जिब्राले मिठो खानेकुरा इष्ट मान्छ। मेरो इष्ट के हो त? भगवान हो। त्यसो हुनाले मैले भगवानलाई इष्ट मान्नुपर्छ, खानेकुरा इष्ट होइन। खानेकुरा मिलोस् नमिलोस् तर भगवान मिले हुन्छ। मन परेको चिज हेर्न मिलोस् नमिलोस् तर भगवान मिले हुन्छ। मन परेको कुरा सुन्न मिलोस् नमिलोस् तर भगवान हेर्न पाए, भगवान सुन्न पाए हुन्छ। मन परेको कुरा सोच्न पाए पनि नपाए पनि केही छैन, तर भगवानलाई सोचिराखेको मैले। सबै मन कृष्ण पदार बिन्दयो बचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरे मन्दिर मार्जनादिषु श्रुतिं चकार चित्त सत्कथोदय। रसबाट छुट्न के गर्नु? मन भगवान श्री कृष्णको चिन्तनमा, अब भातको चिन्तन, रोटीको चिन्तन, राम्रा मान्छेका रूपको चिन्तन, अथवा कसैको होइन राम्रा शब्दको चिन्तन, अथवा बढिया बढिया केही सुन्नका चिन्तन, यी चिन्तनलाई छोडेर के भयो त? अब सबै मन कृष्ण पदार बिन्दयो, भगवान कृष्णका चरण कमलमा मन आहा कति राम्रा दिव्य चरण, यिनै चरणमा वज्र अङ्कुश ध्वजा आदिहरू कति राम्रा चिन्हहरू छन् होइन। यिनै चरणबाट गङ्गा उत्पन्न भएको हुन्छ, त्रिकाल माने तीनै लोकलाई पवित्र गरिरहेकी छन्। यिनै चरणमा सबै तीर्थहरूको निवास छ। यिनै चरण ब्रह्माण्डदेखि यहाँसम्म नाप्नु भएको विश्वरूप छन्। यिनै चरणमा सबैको वास छ। यो पवित्र छ। वज्रले के गर्छ भन्दा हाम्रा जन्म जन्मान्तरका पापलाई नष्ट गर्दछ। अङ्कुशले यस प्रकारले हामीलाई संसारमा डुबेकालाई निकाल्दछ होइन। त्यसै प्रकारले कमलले हाम्रो रक्षा गर्दछ। यसरी होइन हामीलाई ज्ञान प्रदान गर्दछ, सङ्घ छ। यस्ता चिन्हहरू छन्, यिनको ध्यान गर्ने। अब मन बस्नु भयो कि भएन? मनलाई छाडा छोडेर अथवा मनलाई मात्रै मार्न खोजेर हुँदैन। मनलाई भगवानतिर लगाइदिने। जो संसारतिर लागिरहेको छ, संसारलाई प्यारो मान्दैछ, संसारलाई जो राम्रो मान्दैछ, त्यो मनलाई चाहिँ भगवानलाई राम्रो मान्ने बनाउनु पर्यो, मनाउनु पर्यो, त्यसलाई सम्झाउनु पर्यो, बुझाउनु। ए बा यो चिज तेरा कामको होइन, यो कामको चिज त यो पो हो त, यसलाई हेर भन्नु पर्यो। सबै मन कृष्ण पदार बिन्दयो बचांसि वैकुण्ठ गुणानुवर्णने। बोल्ने बानी छ, बोल्न सिकाएको छ, बोल्नु छोड्दै, तर भगवानका बोल्ने बोल। अब म दुनियाँको केही पनि बोल्दिनँ। बोल्यो भने भगवानको कसैसँग पनि नमस्कार इत्यादिहरू गर्दाखेरि पनि तपाईँहरूलाई नमस्कार पहिला जिरे इत्यादि नभन भनेर किन भने आउँछ होइन? किन भनेको त जय श्रीमन्नारायण भन भनेर किन भने आउँछ? यो बोलीले त्यो नमस्कार पहिला जिरे पनि नभने हो। बोल्यो भने नारायण मात्रै बोल्ने, अरू नबोल्ने बानी लाग्ला भनेर भने हो। यो त तपाईँहरूलाई त यति मात्रै श्रीमन्नारायण भन्नु मात्रै हो, त्यसबाट त जे बोले पनि हुन्छ भन्ने हो। कहिले पनि नबोल। अरू त कहाँ आफ्नो इष्ट व्यक्ति, आफ्नो मान्ने व्यक्ति आउँदाखेरि उसको पनि उसलाई पनि नमस्कार नगरिकन उसका भित्र पनि ईश्वर देखेर जय श्रीमन्नारायण भन भनेर नारायण बोल, राम राम बोल, जय श्रीकृष्ण बोल, राधे राधे बोल भनेर यो बोल्न सिकाएको। किन त भन्दाखेरि बाणीलाई कन्ट्रोल गराउला भनेर सिकाएको। बाणीलाई अरू केही नबोल्ने। कोही पनि देख्यो कसैले केही नराम्रो सुनाउनु थाल्यो राम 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 भनेर त्यहाँबाट सुन्दै सकिन्छ भने त्यसलाई पनि हप्काउने, सम्झाउने। होइन भनेदेखि त्यहाँ त्यो बलियो छ भनेदेखि त्यसमा बोल्दैन राम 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 भनेर त्यहाँबाट पर जाने। कसैको पनि नसुन्ने। यो कानले के सुन्नु पर्यो? कति राम्रा पवित्र बनाएका रामका नाम सुनेका कान चाहिँ अहिले चाहिँ के भयो त? यो नराम्रो कुरा सुनेर अपवित्र भयो, अर्काको निन्दा सुनेर अपवित्र भयो। कान झार्दै हिँड्नुहोस्, त्यहाँबाट राम राम भन्दै हिँड्नुहोस्, त्यसको नसुन्नुहोस्। यस्तो बानी लगाउनुहोस् भने हो। यो बानी लगाउनका निमित्त यस्ता नियमहरू हाम्रा उसमा लागेको अर्थ बुझेर हामीले काम गर्नु पर्यो। रसभर्ज रसोपेश्य परम दृष्टा। हाम्रो दृष्टि परमात्मामा भयो। आँखाको दृष्टि, नाकको दृष्टि, कानको दृष्टि। सुँग्नु पर्यो भने भगवानका चरणमा चढेका तुलसी मात्रै सुँग्छु, बाँकी सेन्टी इत्तर मारो बोली यिनलाई मैले सुँगाएर के मिल्ने हो र दुनियाँलाई सुँगेर के मिल्ने हो? आजदेखि सुँग्दिनँ हो। अब सेन्ट ल्याउनु बन्द, अब अत्तरहरू छर्किनु बन्द होइन। रुम फ्रेस भनेर अलिकति आफ्नो कोठा सरसफाइ गरेर झ्याल ढोका खोलेर यसो राम्रो स्वच्छ हावा भित्र जान दिएर सफा बनाएर गुम्स्याएर राख्यो। कसैले केही देखिहाल्छ कि लगिहाल्छ कि जस्तो गरेर गुम्स्याएर राख्यो। अनि रुम फ्रेस भनेर दुनियाँभरिका ती फोहोर गनाउने चिजहरू ल्याएर रुममा चाहिँ यसरी छर्कियो। हो यस्ता बानी नगरौँ भनेको। त्यस कारणले सफा रहने, शुद्ध रहने, पवित्र रहने, खुल्ला रहने, आनन्द रहने। सुँग्ने हो भनेदेखि भगवानका चरणमा चढेको तुलसी आहा कति सुन्दर, जसको सुगन्ध भित्र हृदयसम्म पुग्ने बित्तिकै त जन्म जन्मान्तरका कल्मषहरू, जन्म जन्मान्तरका पाप पनि नष्ट भएर जान्छन्। हो त्यस्तो तुलसीको सुँग्ने आहा भगवानलाई तीर्थ लिने, तीर्थपछि तुलसी मिल्छ। तीर्थ सुँग्ने बित्तिकै तुलसी, जबकि भगवानका वैकुण्ठनाथ भगवानका लीला वैकुण्ठमा बसेर चरणमा चढेको तुलसी बद्रिकाश्रममा बसेका भगवान 4 कुमारहरूको नागमा पुग्ने बित्तिकै त छटपटाएर तपस्या पनि भङ्ग भएर उनी सिधै भगवानको दर्शन गर्न दौडियो भने तुलसीमा कस्तो तागत छ। त्यसो भए भन्नाले यस्ता तुलसीको सुँग्ने यी सबै इन्द्रियहरूलाई कस्तो बनाउने त भन्दा भगवत अभिमुख बनाउने। यिनको मुख भगवानतिर फर्केको छैन, सबैको मुख भगवानतिर फर्काउने। आँखाको मुख, नाकको मुख, कानको मुख, सबैको मुख हुन्छ र यिनीहरूको भनौँ होला फेरि सबैको मुख हुन्छ। सबका मुख भगवानतिर यसरी फर्काउने, अभिमुख यसरी गराउने हो। र हजुर हामीलाई त यहाँ पकाउनै पर्यो, खानै पर्यो, भाँडाकुँडा मल्नै पर्यो, छोराछोरी स्कुल पठाउनै पर्यो, दुनियाँ गाई भैँसी गर्ने पर्यो, घाँस दाउरा गर्ने पर्यो, कतिखेर त्यो इन्डिया फर्काउनु त धेरै टाइम लाग्ला, होइन तागत छैन हाम्रो भन्नुहुन्छ नि। होइन त्यस्तो भन्नु हुँदैन। हामीले प्रयास नगरेर नहटेका हुन्। प्रयास गर्ने भने हट्छन्। अरे कसरी हट्ने? यततो यपि कौन्तेय पुरुषस्य विपस्थितः इन्द्रियाणि प्रमाथिनि हरन्ति प्रसवं मन। हामी त छाडै छोडिदिन्छौँ र हाम्रो त के दुर्दशा नहुने अवस्था हुन्छ, निश्चित दुर्दशा।
जो रात दिन यी इन्द्रियहरूलाई यो संसारतिरबाट फर्काएर भगवानतिर यो कुलो लगाउन चाहन्छन् र रात दिन त्यसैमा प्रयास गरिरहेका छन्। उनको त कहिलेकाहीँ मन बुद्धि इन्द्रियहरू चञ्चल भएर बाहिरतिर जान खोज्छन्, हाम फाल्न खोज्छन्। यो त कस्ता हुन् भनेदेखि यहाँ खेतीपातीको छेउमा बाँधेका गाई गोरुहरू कतिखेर मौका मिल्ला भनेर त्यो दाम्लो चुडाउन खोजिरहेका हुन्छन्। दाम्लो चुडाएर एकैचोटि पनि यो खेतीमा हाम फाल्न पाए त मजासँग खेती चरेर एकचोटि आफ्नो धित मार्ने थिए भनेर तिनीहरू जसरी बौलाएर बसेका हुन्छन्, त्यसै गरी हाम्रा इन्द्रियहरू पनि बाहिरका विषय चर्नका निमित्त यिनीहरू पनि हाम फाल्नलाई दाम्लो चुडाएर एकदम त्यसरी घुमेका हुन्छन्। कतिखेर दाम्लो चुडाउनेर त्यो खेती चर्न जाने हुन्। त्यस्तो हालत छ। हामी त खेतीमै हाम फालेका वाला छौँ, खेतीमै डुबिरहेका छौँ। त्यहाँ खेतीभित्रका किरा फट्याङ्ग्रा जस्ता छौँ त। अनि हाम्रो कसरी रोक्ने? बाहिर बाँधेका आफूलाई बाँधेर राखेका, आफूलाई बचाउन खोज्ने, इन्द्रियका विषयहरूलाई एकदम भगवत अभिमुख गराउन खोज्ने प्रयास गरिरहेका, जन्मजन्मान्तरदेखि अभ्यासमा रत भएका यस्ता ज्ञानी चेतनहरूको त इन्द्रियहरूलाई वशमा गर्न नसकेर हैरान हुन्छन् उनीहरू। भनेपछि उनीहरूको त कहिलेकाहीँ हाम फाल्न खोज्छन्। तिनीहरू पनि त्यो खेतीमा एकैचोटि पनि हाम फाल्न पाए त धित मर्छ भन्छन् भने बाँकी हामी सबै छाडा भएर त्यही खेतीमा चलिरहेकाहरूको कसरी शान्ति होला? त्यसो हुनाले यसलाई प्रयास गर्नुपर्छ, निरन्तर यसलाई रोक्ने कोसिस गर्नुपर्छ, बचाउने कोसिस गर्नुपर्छ, भगवानका अभिमुख बनाउने कोसिस गर्नुपर्छ, भगवानतिर फर्किने कोसिस गर्नुपर्छ, सत्यतातिर फर्किने कोसिस गर्यो भने निश्चित रूपमा प्रज्ञा प्रतिष्ठित हुन्छ, बुद्धि सफा हुन्छ, मन शुद्ध हुन्छ र कर्तव्यको बोध हुन्छ। किङ धर्म विमूढ बन्दैन, किन कर्तव्य विमूढ बन्दैन। उसले कर्तव्यलाई राम्रोसँग बुझेर सही मार्गलाई चुनेर आफ्नो कल्याण र जगतको पनि कल्याण गर्न सक्छ। अर्जुन त्यसो गर। यसरी भगवान सम्झाउँदै हुन्छ। श्री कृष्णचन्द्र भगवानको वैदिक सनातन धर्मको राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। गोविन्द राधे माधव गोपाल राधे माधव। गोविन्द गोविन्द राधे माधव गोपाल राधे माधव। गोविन्द गोविन्द राधे माधव गोपाल राधे माधव। गोविन्द राधे कृष्ण गोविन्द गोपाल राधे माधव। श्री राधा माधव भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन सोजात सुक्षो सूर्यो जायता श्रोत्राद्वायुष्ट प्राणस्थ मुखादग्निर्जायता इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकशन्यभयशनि अग्निः प्रजां बहुलां मे करोतुन्नं प्रयोरेतो अस्मात् सुदत्ता। ओम शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्री भूनीलादिनाथाय मुक्तिनाथाय मंगलम श्रीकांताय देवाय कल्याणनिधेनां श्री वेंकटनिवासाय श्रीनिवासाय मंगलम लक्ष्मी जलिधमालोल सुभ्रो विभ्रमचक्षुषे चक्षुषे सर्वलोकानां वेंकटेशाय मंगलम सुस्मिताय सनाशाय सुंदरे सुदृशे भुवे शुक्लाटकिरीटाय रंगराजाय मंगलम मंगलम कोसलेन्द्राय महनीय गुणाब्धे चक्रवर्ती तनोजाय सार्वभौमाय मंगलम श्रीमद्गोपालबालाय गोदाविष्टप्रायणे श्री सत्यासहितायास्तु कृष्णदेवाय मंगलम नीलाचल निवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मंगलम आप्तकामाय पूर्णाय पुरुषोत्तमवासिने परस्मै पुरुषाय जगन्नाथाय मंगलम पुरेश गुरुगानाथ दासभक्त्यादिदेशिकैः तस्याविर्भवे तस्मै हितिराजाय मंगलम मंगलाशासनफले मदाचार्य पुरोगमय सर्वैस्तपूर्वैरास्तारे सत्कृतायास्तु मंगलम सत्कृतायास्तु मंगलम।
तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिव्ये दक्षिणादिकं तद्विप्रासोऽपितन्यवोजाग्रीवागुं सत्समिन्दते विष्णोर्यत् परमं पदं पर्याप्त्यानन्तरायाय सर्वस्तोमोतिरारात् सर्वोत्तममारोति सर्वस्यापि सर्वजिते सर्वमेव तेनाप्नोति सर्वं जयति हरिः ओम शान्ति शान्ति शान्तिः जयतु देवो देवकी नन्दनोऽयं जयतु कृष्ण वृष्णिवंशप्रदीपा जयतु मेघ श्यामला कोमलाङ्गो जयतु पृथिवी भारनाशो मुकुन्दा सुगन्धवती सुतपत्रजाति सुवर्णचम्पावकुलघटानि गृहाणदेवे समार्पितानि प्रभो हरे श्रीतुलसीदलानि मन्त्रपुष्पाञ्जलिं समर्पयामि ओं केशवाय नमः ओं नारायणाय नमः ओं माधवाय नमः ओं गोविन्दाय नमः ओं विष्णवे नमः ओं मधुसूदनाय नमः ओं त्रिविक्रमाय नमः ओं वामनाय नमः ओं श्रीधराय नमः ओं हर्षिकेशाय नमः ओं पद्मनाभाय नमः ओं दामोदराय नमः ओं वासुदेवाय नमः श्रियै नमः मृत्युध्वाय नमः ओं कमलायै नमः ओं पुनर्सहोदरे नमः विष्णुपत्नी नमः ओं वैष्णवे नमः ओं परारोहाय नमः हरिवल्लभाय नमः सारंगिने नमः देवदेविकाय नमः लोकसुन्दर्ये नमः महालक्ष्मी नमः सर्वाभीष्टप्रदायिने नमः नित्येभ्यो नमः मुक्तिभ्यो नमः भक्तिभ्यो नमः भागवतेभ्यो नमः सर्वेभ्यो पूर्वाचार्येभ्यो नमः सुनाचार्याय नमः समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः। श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री सीतारामचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, समस्त भक्त भागवतरू को।